हाउ रियलिस्टिक इज नेपाल भाषा स्कुल्सहरुमा सिकाउने सो म्यान्डेटरी गर्ने अथवा यसलाई सिकाउने स्कुल्सहरुमा कतिको हाउ रियलिस्टिक इज दैट नेपाल भाषा स्कुलको करिकुलममा आ छैन भन्छु के म किन चाहिँ नेपाल भाषा अध्ययन गराएको होइन भन्छु भन्दाखेरि भाषा अध्ययन गराउने भनेको भाषा एज अ सब्जेक्ट त्यो चाहिँ अहिलेसम्म पनि आइसकेको छैन है प्लस 2 को करिकुलम चाहिँ हेरिरहेको थिएँ अहिले प्लस 2 पनि छैन 11-12 करिकुलम हेरिरहेको थिएँ अप्सनल सब्जेक्ट्सहरुमा छ तपाईको पार्टीको आइडियोलोजी चाहिँ के हो ट्रान्सजेन्डर कम्युनिटीको पार्टिसिपेसन पोलिटिकल पार्टीमा अलमोस्ट छैन नै भने पनि हुन्छ है वी वर बिल्डिङ म्यानिफेस्टोदेखि लिएर विधानदेखि लिएर सबै कुरा अब स्क्रैचबाट स्टार्ट गर्दैछौँ डेमोक्रेटिक भ्याल्युजहरूको कुराहरू हुन सक्ला होइन फेडरलिजमको कुराहरू हुन सक्ला अनि यो इस्युजहरू चाहिँ दिज आर समथिङ द्याट कन्सर्न्स मी अनि त्यसमा चाहिँ अब पोलिटिकल वेमा नै इन्टरभ्युन गर्न पाउँछु भने चाहिँ जोडिन पुग्या हो Since you said you have experience in working in NGOs or NGOs and INGOs are like धेरै क्वेसन गर्ने औँला उठाउने ठाउँ छ हैन मलाई के याद थियो 2018 मा नागरिकता विधेयकको कस्तो विवाद चलिरहेको थियो नि त कम्युनिटी मेम्बर्स ट्रान्सजेन्डर पिपल हामी त इन्डिभिजुअली पनि त्यहाँ गएर निवेदन दिन पाउने हो नि त तपाईहरुको संस्था छैन तपाईहरुको संगठन छैन यसको त आधिकारिक मान्यता नै छैन हैन त्यस्तो खालको क्वेशन्सहरु उठाउने NGO ले फलाना यस्तो ढिस्काना यस्तो भनेर पनि भन्ने NGO एस्टाब्लिश नगर्ने काम पनि गर्न नदिने गर्ने चाहिँ के त The quality podcast we provide you takes a lot of time, energy, and money. So if you guys could please do us a favor and hit the subscribe button, would mean a lot. Thank you. परिवर्तन सुशासन र समृद्धि हामी यही कुराको लागि धेरै समयदेखि लड्दै आएको छौँ अब आउने इलेक्सनमा हाम्रो सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी भनेको भोट दिनु हो त्यही टाइम पिरियडमा धेरै मिसइन्फर्मेसन हुन्छ र इट माइट मेक योर चोइस हार्डर त्यसैले भोट दिने डिसिजनलाई इजी पार्नलाई आइभ कोलाबोरेटेड विथ हाम्रो नेता.online इनिसिएटेड बाई भूगोल पार्क प्राइभेट लिमिटेड This website gives you unbiased information about the candidates you want to vote, even comparable information about the candidates. Election नजिकै आउँदै गर्दा curiosity naturally बढ्दै जान्छ त्यही बेला इन्फर्मेसन राइट प्लेटफर्मबाट लिन एकदम जरुरी छ लेट्स मेक एन इन्फर्म्ड डिसिजन विथ हाम्रो नेता.online ती आफ्नो तपाईको ब्याकग्राउन्डबाट सुरु गर्दा हुन्छ अनि अहिले तपाई सिन्स यु आर स्ट्यान्डिङ अप हैन त्यसको बारेमा अझै मान्छेहरुलाई भन्दियो भने त्यहाँबाट चाहिँ आई फिल लाइक इट्स गोना बी फ्रुटफुल आई एम अ ल स्टुडेन्ट आमा भन्दा पनि फाइनल इयर सक्यो अब रिजल्ट कुरिरहेको छु योभन्दा अगाडि मैले लिङ्ग्विस्टिक्समा ब्याचलर्स गरेको थिएँ 10 वर्ष भइसक्यो मैले एक्टिभिजममा हात हालेको होइन डिफ्रेन्ट वेजमा अब सुरुमा चाहिँ नि इट मोर अफ स्टार्टेड फ्रम आफूलाई आफ्नो रिप्रेस्ड भोइस हुन्छ नि जुन सोसाइटीमा खुलेर कुरा गर्न सकिँदैन थियो बिट मेरो आफ्नो जेन्डरको कुरा हुन सक्ला अब अरू विभिन्न इस्युजहरूमा चाहिँ त्यो सोसियल मिडियामा गएर भेन्ट गरिदिने होइन सुरुमा भेन्ट गरिदिने अनि बिस्तारै चाहिँ अब त्यसलाई चाहिँ अझै मोर सिस्टमेटाइज गरेर आर्टिकल राइटिङ अनि त्यसलाईमा वर्ड प्रेस ब्लग स्पट भन्ने चल्थ्यो अनि त्यसमा पनि धेरै लेख्थेँ मैले त्यसरी सुरु गर्दा गर्दै मोर NGOमा इन्भल्भ भएर अलिकति फर्मलाइज इन्स्टिट्युसनलाइज एक्टिभिजम सुरु भयो होइन त्यसपछि अझै मैले अगाडि बढेर चाहिँ म लतिर तानेँ अनि लिगल वेमा चाहिँ के हो त एक्टिभिजम भने त्यतातिर अहिले काम गरिरहेको चाहिँ त्यति नै हो ए अनि अलिकति अब सिन्स आई थिङ्क वी क्यान स्टार्ट फ्रम सेप्टेम्बर 8 or 9 नै होइन त्यो द्याट वाज द लिडिङ पोइन्ट इन एभ्रिथिङ सो तपाईँले चाहिँ त्यो इभेन्ट चाहिँ कसरी हेर्नुभयो आई थिङ्क सुरुमा त मैले यति यस्तो ठुलो हुन्छ भन्ने सोचेकै थिएन बिकज माइती घरमा कति आन्दोलनहरू भइरहेको हुन्छ होइन म चाहिँ अलिकति यो पास्ट 5 years चाहिँ म पहिला चाहिँ फिजिकल आन्दोलनहरूमा धेरै पार्टिसिपेट हुन्थेँ होइन पछि चाहिँ अब आई डोन्ट नो अलिकति हेल्थ वाइज पनि मलाई अलिकति गाह्रो भइरहेको थियो सो म चाहिँ फिजिकल आन्दोलनमा पार्टिसिपेट हुने चाहिँ अलिकति थिएन मेरो चाहिँ गइसकेको थियो मोर लाइक म जे गर्छु अदालतबाटै गर्छु भन्ने खालको लाइनमा चाहिँ थिएँ होइन अनि धेरैजनाले सोसियल मिडियामै युजुअली हो म सोसियल मिडियामा पनि थिएन मैले सबै सोसियल मिडियाजहरू मेरो एकदम पुरानो अकाउन्टहरू पनि डिलिट गरेर होइन लाइक म चाहिँ सोसियल मिडियाबाट अब टाढै बस्छु भनेर सबै छोडेर बसिरहेको थिएँ कि सो अब डज नट मिन कि मलाई इन्फर्मेसन चाहिँ थिएन अफकोर्स कुराकानी हुन्छ होइन सो आन्दोलन हुन लागेको छ भनेर चाहिँ मैले त्यो यत्रो ठुलो हुन्छ भने सोचेको थिएन है फर्स्टमा चाहिँ त्यस्तो यत्रो ठुलो हुन्छ भन्ने सोचेको थिएन तर हुन्छ नि त्यसलाईमा म आदिवासी जनजाति आयोगमा मिटिङ चलिरहेको थियो एउटा उहाँहरूको आयोगको आयुक्तहरूसँग चाहिँ हाम्रो एउटा छलफल कार्यक्रम चलिरहेको थियो छलफल हुँदै ए 2जना गोली मारेर लागेर मरेछ भन्छ होइन सो
लाइक मेरो लागि चाहिँ इट केम एज अ सक लाइक कस्तो म्यासिभ भएछ भनेर होइन त्यो दिन त एभ्रिथिङ लाइक आई फेल लाइक इट वाज वान अफ दोज माइती घर मण्डलामा हुने इभेन्ट तर अब जुन त्यो फर्स्ट डेको जुन घटना थियो होइन त्यसबाट जुन कतिजना त्यो हुन्छ नि यो इन्टायर सोसियल मिडिया होइन त्यसपछि अब सोसियल मिडियातिर साथीहरूकोबाट पनि हेरेर होइन आफू आई वेन्ट ब्याक अन सोसियल मिडिया एन्ड स्टार्टेड लुकिङ एट लाइक वाट इज ह्यापनिङ एन्टायर योर फिड वाज फ्लडेड विथ हुन्छ नि पिपल बिङ किल्ड होइन मान्छे मरिरहेको हस्पिटलमा के भन्छ एम्बुलेन्सहरू दौडिरहेको मान्छेहरू दौडिरहेको त्यस्तो मात्रै थियो कि सो आई थिङ्क त्यसले गर्दाखेरि चाहिँ माहौलै चेन्ज भयो होइन सेकेन्ड डेमा स्पेसली अब जुन अब घर घरमै गएर नेताहरूको घर घरै जलाएको पनि थियो नि त होइन त्यस्तै भयो हाम्रो संसद भवन जलाइयो अरू सुप्रिम कोर्ट जलाइयो होइन सो आई थिङ्क मलाई चाहिँ त्यो हुन्छ नि त्यो यत्रो ठुलो रूप लिन्छ भन्ने चाहिँ आई थिङ्क सोचेको थिएन कि मैले चाहिँ प्रोसेस चाहिँ गर्न नपाउँदै कि एउटा घटना भयो त्यसलाई राम्रोसँग प्रोसेस गर्न पाएको छैन अरू केही भइसकेको थियो होइन सो अ लट अफ थिङ्स वेयर ह्यापनिङ ऱ्यापिडली भन्छु म चाहिँ ए अनि त्यति बेला चाहिँ अब हाम्रो चाहिँ कसो थियो भन्दाखेरि आई थिङ्क आई काइन्ड अफ ह्याड इच अन हुन्छ नि समथिङ ब्याड इज गोन ह्यापन बिकज त्योभन्दा 3-4वटा अगाडि आन्दोलन चाहिँ मलाई याद भएको भन्दाखेरि एउटा कोरियन आई थिङ्क इन्स्टिट्युसन उनीहरूलाई एक्जाम दिन दिएन अनि त्यति बेलामै मान्छे एकजना स्टुडेन्टलाई गोली लगाइसकेको थियो होइन अनि त्यसमा बिचमा एउटा रिपोर्टर पनि बित्नु भयो जस्तो लाग्यो घर बसेर सो अलिकति जिस्ट थियो बिकज यो जस्तो यस्तो सिचुएसन हामीले कहिले पनि देखेको थिएन होइन सो तपाईँको चाहिँ पर्सनली चाहिँ वाइ वर यु इन्ट्रेस्टेड हुन्छ नि लिनिङ इन्टु पोलिटिक्स आई थिङ्क एउटा चाहिँ नि म चाहिँ आई ह्याड नट बिन इन्ट्रेस्टेड इन पार्टिसन पोलिटिक्स होइन सुरुमा चाहिँ होइन किन भन्दाखेरि एउटा हामीले सुरुमा वेन वी वर इन एक्टिभिजममा आउँदाखेरि पनि देयर युज टु बी पिपल फ्रम पोलिटिकल पार्टी अनि जे कुरा पनि पोलिटिसाइज गर्न खोज्ने होइन अब लेट्स से म केमा इन्भल्भ थिएँ म चाहिँ हेरिटेज क्याम्पेन्सहरूमा इन्भल्भ थिएँ होइन त्यसमा पनि यो मान्छे फल्ना पार्टीको अनि यो चाहिँ यो पार्टीको मान्छेले गर्न खोज्या हो भनेर त एकदम पोलिटिसाइज गरिहाल्ने त्यो एउटा बानी थियो कि अनि त्यसले गर्दाखेरि चाहिँ मलाई होइन म चाहिँ मोर इस्यु फोकस नै हुन्छु भन्ने खालको सोच थियो होइन अनि आई थिङ्क म अलिक अगाडि पनि म साथीहरूसँग चाहिँ आफ्नो क्लोज फ्रेन्ड्सहरूसँग वाट यु फिल म चुनावमा उठ्यो भने के हुन्छ होला है भनेर चाहिँ कुरा गरिरहेको थिएँ होइन इट वाज बिकज यो अब 10 वर्षै भयो नि त काम गरेको अनि अलमोस्ट 5 इयर्सै भयो लमा पनि काम गरेको अनि मेरो मोस्टली मैले लाने इस्युजहरू भनेको नागरिकताको इस्युजहरू ट्रान्स कम्युनिटीको नागरिकताको इस्युजहरू अनि यही क्वेयर कम्युनिटीको लिगल के भन्छ इस्युजहरूलाई नै मैले अदालतमा लगिराख्दाखेरि चाहिँ कस्तो रियलाइज हुन्थ्यो एभ्री टाइम भनेपछि यु ह्याड टु रिपिट द सेम फाइट फर एभ्री इन्डिभिजुअल कि एकजना मान्छेको लागि मुद्दा हाल्यो होइन अनि त्यो मुद्दा हाल्नुभन्दा अगाडि पनि लामो प्रोसेस हुन्छ लामो डकुमेन्टेसन हुन्छ मुद्दा जान्छ मुद्दाकै लामो प्रोसेस हुन्छ फैसला आउन टाइम लाग्छ फैसला भइसकेपछि इम्प्लिमेन्टेसनमा जान लामो प्रोसेस हुन्छ जब उसले नागरिकता पाइसक्यो अलमोस्ट 3-4 वर्ष त गइसकेका हुन्छ नागरिकताको फाइट सक्यो अब नागरिकता पछि एजुकेसनल डकुमेन्टको फाइट आउँछ फेरि भोटर आइडी भएन भन्छ कसैले लोकसेवा दिन पाएन भन्छ कसैले कलेजले एडमिसन लिएर भनेर भन्छ सो यो सबै हेरिराख्दाखेरि चाहिँ पोलिसी इन्टरभेन्सन नै गर्नुपर्छ पोलिसी इन्टरभेन्सनमै जानुपर्छ कि भन्ने चाहिँ सुरुमा त्यसरी चाहिँ डिस्कर्स चाहिँ गफकाफ गरिरहेको थिएँ मैले साथीहरूसँग अनि अब अगेन जेन्जी आन्दोलन पछि चाहिँ आई थिङ्क अ लट अफ पिपल स्पेसली फ्रम हाम्रो जेनेरेसन होइन जो चाहिँ यो पोलिटिक्सको बारेमा त्यस्तो धेरै कुरै नगर्ने मान्छेहरू भनौँ न देयर वाज के भन्ने इन्ट्रेस्ट सबैजना वेयर टकिङ अबाउट हुन्छ नि त्यो सिचुएसन अनि इट सर्ट अफ एडेड त्यो लाइक किन भन्दाखेरि पोलिटिक्स भनेपछि द फेसेस द्याट आई युज टु रिमेम्बर इज अलवेज भेरी ओल्डर जेनेरेसन होइन कपाल फुलिसकेको अगेन नट सेङ कि त्यो जेनेरेसनलाई फेरि नराम्रो भन्न खोजेको चाहिँ होइन तर त्यस्तो मात्रै याद आउँथ्यो नि त होइन अनि यसपालि चाहिँ लाइक सिइङ मोर एक्टिभ हुन्छ नि हाम्रो नै एज ग्रुपको इन्भल्भमेन्ट अनि अलिकति यो एनर्जी चाहिँ भएको थियो अनि छलफल गरिरहेको थिएँ साथीहरूसँग वाट डु यु फिल भनेर अनि यही अवस्थामा आई मेट मानुषी यामी भट्टराई
So this group of people, but we're building in a sense कि अब हामी विधानहरु पनि लेख्दै थियौं हैन. So there was space for me to intervene in this political space because I think yes अरु खालको काम पनि effective हुन्छ तर जुन फिल्डमा म काम गरिरहेको थिएँ त्यसमा चाहिँ we needed a stable policy intervention नि किन भन्दाखेरि अब ट्रान्सजेन्डर पिपलहरुको नागरिकताको इस्यु आज होइन के यो उठेको मैले तपाईले 2063 को सुप्रिम कोर्टको डिसिजन पढ्नु भयो भने त्यसमा पनि त्यसले लेखेको छ हैन लाइक त्यसमा पनि यही यस्तै खालको इस्युजहरु उठेको देखिन्छ हैन 2063 अब 73 83 आउन लागिसक्यो हैन almost 20 years so almost 20 years मा पनि we're still doing the same issue we're still fighting case भनेको चाहिँ यसमा policy intervention भएन हैन अनि मैले कसरी इन्भिजन पनि गरिरहेको थिएँ भने जहिले पनि बाहिर बसेर पार्लियामेन्टमा मान्छेहरु हुन्छ उनीहरुलाई बाहिरबाट चाहिँ हामी एडभोकेसी गर्छौं भनेर गयो कार्यक्रम गर्यो अब अफ कोर्स कार्यक्रममा सबैजना राम्रै बोल्छ कसै नराम्रो त बोल्दैन तर रियालिटीमा त कसैलाई चाहिँ फिल मर्का परेको छैन नि त हैन मर्का परेको मान्छे पुग्नु पर्यो के पार्लियामेन्टमा हैन अब हामी डाइभर्स रिप्रेजेन्टेसन किन भनिरहेको छौं त पार्लियामेन्टमा बिकज जसलाई मर्का परेको छ उले मात्र यो कुरालाई चाहिँ इफेक्टिभ वेमा ल्याउन सक्छ के सो यो सबै कुराहरुलाई चाहिँ अलिकति मनन गर्दाखेरि हैन लेट्स ट्राई हैन लेट्स जम न के हुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ यहाँसम्म पुगे यो चाहिँ तपाईको पार्टीको आइडियोलोजी चाहिँ के हो हैन अनि why were you drawn to this party? I think one of the things about why this party भन्ने कुरा चाहिँ एउटा अपर्च्युनिटी स्पेस पनि हो किन भन्दाखेरि हामीले हेर्दाखेरि ट्रान्सजेन्डर कम्युनिटीको पार्टिसिपेसन पोलिटिकल पार्टीमा अलमोस्ट छैन नै भने पनि हुन्छ हैन लाइक छ तर मैले जब यो पार्टी जोइन गर्दै थिएँ तब लाइक पोलिटिकल पार्टीमा हुनुपर्छ भन्ने एंगलबाट खासै आइसकेको थिएन कि जस्तै पहिला चाहिँ सम पिपल हेभ ट्राइड डेफिनेटली जस्तै नयाँ शक्ति पार्टी हुँदाखेरि पनि पिङ्की गुरुङ हुनुहुन्थ्यो हैन उहाँ त समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो हैन तर एउटा चाहिँ त्यो स्पेस पनि पायो हैन एउटा चाहिँ त्यो पनि हो अनि अर्को चाहिँ नि अब वी वर बिल्डिङ म्यानिफेस्टोदेखि लिएर विधानदेखि लिएर सबै कुरा अब स्क्रैचबाट स्टार्ट गर्दै छौं एन्ड एट द सेम टाइम अब भनौं न एउटा के भन्ने जस्तै अब डेमोक्रेटिक भ्यालुजहरुको कुराहरु हुन सक्ला हैन फेडरलिजमको कुराहरु हुन सक्ला अनि यो इश्युजहरु चाहिँ दिज आर समथिङ दैट कन्सर्न्स मी अब मेरो इन्ट्रेस्ट हो अनि त्यसमा चाहिँ अब पोलिटिकल वेमा नै इन्टरभ्युन गर्न पाउँछु भने चाहिँ त्यो हिसाबबाट चाहिँ जोडिन पुग्या हो भनौं हजुरको कम्युनिटीबाट चाहिँ हैन तपाई उठ्नु भइराछ सो व्हाई डु यु थिंक यु आर द बेस्ट क्यान्डिडेट फर योर कम्युनिटी किन भन्दाखेरि मेरो चाहिँ नि कस्तो अप्ठ्यारोकै आफ्नै बारेमा हुन्छ नि बखान गरे जस्तै तर मैले चाहिँ 10 वर्ष नै यसमा काम गरिसकेको छु हैन अनि मेरो चाहिँ अब के छ भन्दाखेरि मैले गरेको कुराहरु नै भन्छु म चाहिँ हैन 10 वर्ष लामो काम गरिराख्दाखेरि चाहिँ सुरुमा मोर लाइक एडभोकेसीमा इन्भल्भ भयो जस्तै कार्यक्रमहरु गर्ने हैन अवेयरनेस गर्ने एउटा टाइममा स्कुलमा गएर पनि अवेयरनेस कार्यक्रमहरु हामी चलाउँथ्यौं लिगल फिल्डमा आइसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि यो इफेक्टिभ हुन्छ नि भनौं न लाइक लेट्स से गभर्नमेन्ट बडीमा गएर नागरिकताको इस्यु सल्झाउनु पर्यो है भनेर गयो हैन हामीले लबिङ गर्यो हैन ल हुन्छ भन्छ कसैले नेगेटिभली रियाक्ट गर्छ त्यो आफ्नै ठाउँमा छ त्यसको रिजल्ट के त हैन युजुअली आउँदैन कि त्यसको केही रिजल्ट पनि आउँदैन हैन त्यो फाइल निवेदन गरेर दर्ता गराए पनि थन्केर बसेको हुन्छ फाइलमा नो वान रियली केयर्स के गर्ने भने जुडिशियल इन्टरभेन्सन गर्ने कि मुद्दा हाल्यो भने कम्तीमा फैसला हुन्छ नि त एउटा निचोड आउँछ नि त त्यसको एउटा रिजल्ट आउँछ नि त अनि फैसला त मान्नै पर्छ सबैले मानेन भने कन्टेम्प्ट अफ कोर्टमा उलाई कारबाही हुन्छ हैन सो त्यो चाहिँ इफेक्टिभ वे अफ के भन्ने इफेक्टिभ वे अफ गेनिङ योर राइट्स को रूपमा हेरेर चाहिँ अहिलेसम्म 157 वटा केसेसहरु चाहिँ हामीले फाइल गरिसकेका छौं हैन त्यसमा चाहिँ majority of cases are transgender व्यक्तिहरुको नागरिकता हैन सो हामीले के गर्ने गरेका छौं हाम्रो अर्गनाइजेसन छ अर्गनाइजेसन त होइन हाम्रो नट फर प्रफिट कम्पनी
क्वेयर युथ ग्रुप भन्ने छ सो वी हेभ पिपल हु रिच आउट टु अस मलाई मेरो नागरिकताको समस्या भयो समाधान गरिदिनु भनेर सो हामीले चाहिँ विभिन्न प्रोभिन्सेसहरूको हाई कोर्टमा गएर उहाँहरूको मुद्दा हालेर फैसला गराएर नागरिकता पनि लिइदिइसकेका छौँ सो धेरैजना साथीहरू जो हाम्रो सम्पर्कमा आउनु भएको छ नि उहाँहरूले चाहिँ नागरिकताको समस्या समाधान गरेका छौँ हामीले एउटा अर्को चाहिँ एजुकेसनसँग रिलेटेड पनि समस्याहरू आउँछ कि मेरो आफ्नै पनि टियुले रेजिस्ट्रेसन नदिएको कुरा अदालतमा पुगेको थियो होइन पछि म लमा सिफ्ट भएँ त्यसपछि पूर्वाञ्चल युनिभर्सिटीले नदिएको कुरा पनि अदालतमा पुगेको थियो त्यसै गरी अरू साथीहरूको पनि अस्ति भर्खर हाइकोर्ट प्याटर्नमा हामीले टियुलाई फेरि मुद्दा हालेको थियौँ होइन अर्को एकजना ट्रान्सजेन्डर साथीलाई पनि दिएन कि रेजिस्ट्रेसन फर्म त्यो एक्जाम फर्म भर्न दिएन होइन अनि त्यसमा पनि कोर्टले इन्टरभिन गर्यो होइन त्यसै गरी अब एकजना साथी चाहिँ एकदम लोकसेवा ट्राई गर्दै हुनुहुन्छ होइन सो लोकसेवामा उहाँको आइडेन्टिटीले गर्दाखेरि चाहिँ नदिएको अवस्थामा हामीले उहाँहरूलाई निरन्तर पत्राचार कानुनी रूपमा पत्राचार गरेर त्यसरी पनि हामीले वी सेक्योर त्यो राइट्स अनि रिसेन्टली चाहिँ हामीले अब त प्रोभिन्स लेभलमा पनि सरकारी जब्सहरू छ नि त होइन सो सरकारी जबमा पनि कोटा हुनुपर्छ भनेर हामीले हाइकोर्टमा मुद्दा हालेका थियौँ सो पोखरामा र विराटनगरमा चाहिँ कोशी प्रोभिन्स गण्डकी प्रोभिन्समा चाहिँ अदालतले चाहिँ त्यहाँको प्रोभिन्सियल गभर्मेन्टलाई चाहिँ कोटा इन्स्योर गर भनेर चाहिँ इस्यु गराएको छ सो आई थिङ्क त्यो क्वेसन होइन किनभने त्यो एउटा मैले चाहिँ अब यो लामो समयसम्म एउटा इन्टरभ्युन गरेर त्यो रिजल्ट आउने गरी त्यो रिजल्ट देखिन्छ पनि होइन रिजल्ट फैसलाहरू अदालतकै वेबसाइटमा गएर भेरिफाई गरे पनि त्यहाँ मेरो नाम टुप्लुको देखिहाल्छ अर्को एउटा मान्छेहरूले एकदम क्वेसन अथवा कन्फ्युजन भनौँ न के हो भन्दाखेरि हजुरलाई अब भोट गर्दाखेरि अब कतिजना मान्छेहरू काठमाडौँ 5बाट उठिरहेछ अनि उनीहरूलाई सिम्प्लिफाइड गर्दाखेरि चाहिँ उनीहरू संसदमा फर ह्याभिङ अ स्पेस संसदमा चाहिँ उनीहरू गर्नलाई चाहिँ उनीहरू उठिरहेछ होइन सो तपाईँको त्यो हिसाबमा चाहिँ तपाईँको कसरी प्रोसिजर हुन्छ होइन अनि तपाईँ आई फिल लाइक तपाईँले एउटा समानुपातिकको भिडियो पनि बनाउनु भएको थियो होइन सो त्यसलाई अलिकति मान्छेहरूलाई बुझाइदियो भने वाट आर यु ट्राइङ टु डु हियर भनेर सो हाम्रोमा चाहिँ दुईवटा निर्वाचन प्रणाली हुन्छ एउटा प्रत्यक्ष निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली होइन प्रत्यक्ष निर्वाचन प्रणाली भनेको चाहिँ विभिन्न निर्वाचन क्षेत्र हुन्छ जस्तै म ललितपुर 2मा छु होइन ललितपुर 2मा ललितपुर महानगरपालिकाको सर्टेन पार्ट र महालक्ष्मी नगरपालिका पनि छ होइन त्यसमा सो त्यसरी क्षेत्रमा प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले जुन क्षेत्रको हो त्यहीको उम्मेदवारलाई भोट दिन सक्नुहुन्छ अर्को प्रणाली भनेको चाहिँ समानुपातिक प्रणाली हो होइन समानुपातिक प्रणालीमा चाहिँ नेपालमा भएको जुन डाइभर्स ग्रुप्सहरू छन् होइन हाम्रो कानुनले रेकग्नाइज गरेको कन्स्टिट्युसनल रेकग्नाइज गरेको ग्रुप्सहरूको लागि चाहिँ त्यहाँ पार्टिसिपेसन इन्स्योर होस् भनेर चाहिँ समानुपातिक भनेर छुट्याएको छ होइन अब अनफर्चुनेटली जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज भनेर कन्स्टिट्युसनमा चाहिँ छ तर लमा आइसकेको छैन सो देयर इज नो सेपरेट रिजर्भेसन फर जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज वी डिड ट्राई हामीले सुप्रिम कोर्टबाट इन्टरभ्युन गर्न चाहिँ खोजेका थिएँ होइन तर त्यो अलिकति टाइमिङ मिलेन कि लाइक हामीले मुद्दा दर्ता गरेर त्यो मुद्दाको सुनवाई फर्स्ट हियरिङ हुँदाखेरि चाहिँ अलरेडी त्यो समानुपातिकको लिस्ट नै बन्द भइसकेको थियो लाइक सबैजनाको नाम सबमिट भएर त्यो क्लोज भइसकेको थियो कि सो यो इलेक्सनमा चाहिँ मिलेन होइन त्यो गर्न तर समानुपातिकमा चाहिँ कस्तो हुन्छ विभिन्न क्लस्टरहरूलाई विभिन्न पर्सेन्ट आरक्षण छुट्याइएको हुन्छ त्यो आरक्षण अनुसार चाहिँ पार्टीले एउटा लिस्ट निकाल्छ होइन 110 म्याक्सिमम होइन लिस्ट निकाल्छ अनि त्यो लिस्टबाट चाहिँ हामीले चाहिँ प्रत्यक्षमा चाहिँ जो उठेको हो उसलाई भोट जान्छ तर समानुपातिकमा चाहिँ कस्तो हुन्छ भने निर्वाचन क्षेत्र छुट्टै हुँदैन कि नेपालभरिलाई नै एउटा निर्वाचन क्षेत्र मान्छ सो तपाईँ ललितपुर 2बाट तपाईँ समानुपातिकमा आँखा चिन्हमा दिनुभयो भने मलाई नै आउने हो होइन त्यसपछि तपाईँले बाजुराबाट दिनुभयो पनि यतै आउने हो होइन एउटैमा आउने हो कि तपाईँले ओखलढुङ्गामा दिनुभयो भने पनि एउटैमा आउने हो सो एउटा पार्टीलाई चाहिँ भोट काउन्ट हुन्छ अनि त्यो हुन्छ नि त्यो नम्बर अफ भोट अनुसार थ्रेस होल्ड कट्यो भने चाहिँ सर्टेन नम्बर अफ सिट्सहरू असाइन गरेको हुन्छ त्यो सिटको अनुसार अब पार्टीले जुन लिस्ट पठाउँछ नि 1 2 3 4 गरेर पठाएको हुन्छ कि सो एउटा सिट आयो भने 1 नम्बरको मान्छे जान्छ 2टा सिट आयो भने 2 नम्बरको मान्छे जान्छ अनि यसमा चाहिँ म फेरि 2 नम्बरमै छु छन चाहिँ मान्छेहरूले चाहिँ अब फर इक्जाम्पल पोलिटिक्समा छिर्नु अगाडि चाहिँ तपाईँको जुन चाहिँ व्यथाहरू थियो नि त्यो अरू कसैले उठाइदिएको थियो बिफोर ह्यान्ड और इज इट द्याट यु ह्याड टु स्टेप इन बिकज तपाईँको कसैले संसदमा कुरा उठाइदिएन
उठाएन नि त खासमा मैले अदालतमा मुद्दा गर्दाखेरि पनि यही भन्ने गर्ने हो दिस वर्ड मैले युज गर्ने वर्ड चिरस्थायी निष्क्रियता भनेर भन्छु होइन यो लामो समयदेखि केही पनि गरेको छैन कि भन्नाले अगेन्स्टमा पनि पुरै यिनीहरूलाई यस्तो गर्नुपर्छ पनि होइन तर केही गरेकै छैन तपाईँले हेर्नुहुन्छ भने नेपालमा अहिलेसम्म 7वटा मुद्दाहरू फैसला भएको छ 2063मा ब्लू डायमन्ड सोसाइटीले हालेको मुद्दा त्यसपछि रजनी साईले हालेको मुद्दा त्यसपछि दिलु बुडुजाले हालेको मुद्दा त्यसपछि सुमन पन्तले हालेको मुद्दा त्यसपछि अदीप पोखरेलले हालेको मुद्दा अनि मैले हालेको मुद्दा होइन सुप्रिम कोर्टबाट चाहिँ है यतिवटा मुद्दामा चाहिँ अहिलेसम्म फैसला भएको छ कि सुप्रिम कोर्टबाट अनि अरू बेलामा चाहिँ सरकारले खासमा चाहिँ कस्तो भन्दाखेरि हाम्रो जति पनि लजहरू भन्नुपर्छ नि त्यो चाहिँ पार्लियामेन्ट प्रोएक्टिभ भएर बनाउनु पर्ने उसको कामै ल बनाउने हो नि त होइन यो इस्युमा कहिले गर्दैन यो इस्यु मात्र होइन कुनै पनि नयाँ कोट अनकोट नयाँ लाग्ने इस्यु होइन कुनै पनि इस्युमा गर्दैन हाम्रो पार्लियामेन्टले होइन अनि अर्को चाहिँ सरकारले पनि अब सरकार त अब एक्जिक्युटिभ बडी हो नि त होइन उसले पनि रिसर्चहरू गरेर उसले पनि बिल्सहरू प्रपोज गर्न मिल्छ क्या पार्लियामेन्टमा गर्दैन अहिलेसम्म गरेको छैन होइन सो टेक्निकली भन्नुपर्दाखेरि हाम्रो कन्स्टिट्युसनमा सर्टेन एस्पेक्टहरूमा 3 ठाउँमा चाहिँ एकदम स्पेसिफिकली लेखाएको छ यो कम्युनिटीको बारेमा त्यो बाहेक अरू केही पनि गरेको छैन गरेकै छैन कि सो त्यसलाई चाहिँ हामी लिगल ल्याङ्ग्वेजमा ओमिसन भन्छौँ होइन ओमिसन अकर्मण्यता केही नगर्नु पनि आफैमा एउटा हुन्छ नि गैर कानुनी कुरा हो किनभने त्यसले पनि असर गर्छ नि त होइन सो त्यो नउठाइदिएको कारणले इनफ्याक्ट अझ मैले 2टा सांसदहरू सम्झिनुपर्छ पार्लियामेन्टमा ट्रान्सजेन्डर राइट्सको अगेन्स्टमा बोलेकै छ 2जना पार्लियामेन्टरियन्सहरूमा ठ्याक्क नाम चाहिँ उहाँहरूको ठ्याक्क सम्झिन सकेन अहिले बोलेकै छ भनेपछि कस्तो भन्दाखेरि त्यो कस्तो रियलाइजेसन भन्दाखेरि आफूलाई परे पो यो इम्पोर्टेन्ट हो भन्ने बुझ्छ नि त खासमा त्यस्तो हुनु हुँदैन किन सांसद भइसकेपछि त उता सबैको रिप्रेजेन्टेटिभ हो नि त होइन म भोलि संसदमा पुगेँ भने म एलजिबिटी कम्युनिटीबाट मात्रै हो मलाई अरूको बाल मतलब छैन भने त भन्न त मिल्दैन नि त होइन ठिकै छ एज एन एक्टिभिस्ट म यसमा फोकस गरेर काम गर्न चाहन्छु भन्नुसम्म त्यो छुट्टै कुरा हो तर त्यो पार्लियामेन्टमा पुगेपछि युआर पार्ट अफ द स्टेट युआर रिप्रेजेन्टिङ द स्टेट होइन सबैको इस्युलाई चाहिँ उसले चाहिँ आफ्नो हिसाबले एउटा पर्ने तर त्यस्तो गरेको छैन इनफ्याक्ट अब ल ठिकै छ एकजना सांसदले सबै इस्यु हेर्न सक्दैन अन्डरस्ट्यान्डेबल 601 जना 602 जना यो जुन नम्बर्स अफ सांसद छ त्यसमा पनि अब संसदलाई समितिमा डिभाइड गर्दा हुन्छ नि होइन सो डिभाइड गर्दा हुन्छ अनि समिति कमिटिजहरू हुन्छ कि त्यो कमिटीहरूमा पनि अब कुन एरियाहरू कुन कमिटीले हेर्ने भन्ने हुन्छ होइन यो जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज भनेर कुनै पनि कमिटीलाई असाइन गरेको छैन कि इनफ्याक्ट हाम्रो एउटा यो के यस्तो पनि हुन्छ त्यो पार्लियामेन्टमा चाहिँ प्रतिनिधि सभा नियमावली अनि राष्ट्रिय सभा नियमावलीमा त समितिहरूको व्यवस्था गरे हुन्छ यो समितिको जुरिस्डिक्सन यो हो यो समितिको जुरिस्डिक्सन यो होइन कतै पनि क्लियरली जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज भनेर लेखिदिएको छैन त्यो भएपछि के भए पनि यहाँ हाम्रो जुरिस्डिक्सन होइन भने पञ्चायत दिन पाउँछ कि गभर्मेन्टमा हेर्नुहुन्छ भने देयर इज समथिङ कल नेपाल सरकार कार्य विभाजन नियमावली होइन त्यो रेगुलेसन अनुसार चाहिँ यो मन्त्रालयले अब होइन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो हेर्छ भन्ने छुट्याइदिएको हुन्छ जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज भनेर क्लियरली कतै पनि लेखा छैन होइन अब हुन त महिला मन्त्रालय चाहिँ आफ्नो इनिसिएटिभमा गर्न चाहिँ गरिरहेको हुन्छ तर कुनै डेडिकेटेड एक्जिक्युटिभ बडी पनि छैन कि लेट्स से अब वुमेन इस्युमा काम गर्नको लागि महिला विभाग भनेर छ होइन इट्स अ डेडिकेटेड अथोरिटी जसले चाहिँ महिलाहरूको इस्युमा मात्र काम गर्छ होइन त्यो चाहिँ एक्जिक्युटिभ बडी भयो होइन त्यस्तै विभिन्न एक्जिक्युटिभ बडिजहरू हुन्छ होइन यसमा कुनै पनि एक्जिक्युटिभ बडीलाई असाइन गरेको छैन सो देयर इज नो प्रोएक्टिभ स्टेट के भन्छ इन्टरभेन्सन नै छैन कि इस्युमा अनि अब तपाईँको कम्युनिटी बाहेक चाहिँ डु यु अल्सो हेभ प्लान्स फर द जेनरल पब्लिक एज वेल गुड क्वेसन हामी पनि जेनरल पब्लिकमै पर्छौँ के भन्छ म मेरो म्यानिफेस्टो छुट्टै पनि एउटा प्रतिबद्धता पत्र हजुर भनेर चाहिँ नेपाल भाषा बचाउँ पाऊ भनेर पनि एउटा निकाल्दैछु प्रकाशन गर्दैछु प्रजातन्त्र दिवसको डेमोक्रेसी डेको अवसरमा चाहिँ त्यो पब्लिसाइज पनि गर्छु होइन मैले चाहिँ के भनेको छु भन्दा अफकोर्स आइ एम नट नो इट अल आई एम नट एक्सपर्ट इन एभ्रिथिङ मैले मेरो कन्ट्रिब्युसन भनेको चाहिँ सोसल जस्टिस हो भनेर चाहिँ भनेको छु होइन बिकज आई कम फ्रम सोसल जस्टिसको एक्टिभिजमको ब्याकग्राउन्ड है सोसल जस्टिस भनेको अब एज
it seems like एउटा टपिक त हो नि जस्तो लाग्छ तर इट्स भेरी भास्ट होइन सोसियल जस्टिस आफैमा सबै कुरासँग रिलेट हुन्छ होइन धेरै कुराहरूसँग रिलेट हुन्छ मैले म्यानिफेस्टो तयार ड्राफ्टिङकै प्रोसेसमा छ भनौँ न म्यानिफेस्टो तयार गरिराख्दाखेरि चाहिँ मैले डिफ्रेन्ट कम्युनिटिजहरूलाई चाहिँ आइडेन्टिफाई गराएको छु होइन त्यसमा चाहिँ अब समस्या के छ भने सम्बन्धित समुदायकै मान्छेहरूसँग छलफल गर्ने अनि रिसोर्सेस लिट्रेचरहरू पढ्ने जस्तै मेरो अलिकति मेरो आफ्नै दखल भएको इस्युजहरू चाहिँ अब एउटा नेवा हुन सक्ला एउटा जेन्डर एन्ड सेक्सुअल माइनोरिटिज अर्को चाहिँ भाषा अनि अर्को चाहिँ अपाङ्गता भएका व्यक्ति यो चारवटा इस्युजहरूमा चाहिँ अलिकति आफ्नै हुन्छ नि मेरो आफ्नै एक्सपिरियन्स पनि छ अब एट द सेम टाइम चाहिँ भनौँ न अब अपाङ्गता भएको व्यक्तिहरू मैले विभिन्न अर्गनाइजेसनहरू रिच आउट गरेर ओके वाट डु यु थिङ्क इज एउटा क्यान्डिडेटले चाहिँ के उठाइदिनुपर्छ त यो निर्वाचनमा भनेर धेरैजना मेसेज पनि गराएको थिएँ इमेल गराएको थिएँ अनि मलाई बहिरा महासङ्घ छ डेफ फेडरेसन भन्ने छ उहाँहरूले चाहिँ मलाई एउटा यस्तो यस्तो कुराहरू उठाइदिए हुन्थ्यो भन्ने पठाउनु भएको छ त्यो कुरा मैले इनपुट के भन्छ लिएको छु होइन जस्तै अब मधेसको इस्युजहरू होला होइन अब त्यो इस्युमा चाहिँ अब हाम्रो मधेसकै साथीहरूसँग छलफल गर्ने अनि मधेसी आयोग भन्ने छ नि त सो त्यसको प्रतिवेदनहरू रिपोर्टहरू एनुअल रिपोर्टहरू हुन्छ कि त्यो एनुअल रिपोर्टमा उसले के रेकमेन्ड गरिरहेछ त सरकारलाई त्यसमा मैले कहाँ इन्टरभ्युन गर्न सक्छु भने त्यस्तो कुरा त्यसरी चाहिँ मैले ल्याइरहेको छु सो मेरो म्यानिफेस्टोमा चाहिँ सोसियल जस्टिसको एस्पेक्टहरू छन् है मैले सरस्वती सम्झिनु पर्दा चाहिँ नेवा होइन इनडेप्थ जम्न नेवा कम्युनिटीमा चाहिँ तपाईँले के सोच्नु भएको छ आई थिङ्क एकदम भास्ट नै भएको छ यो इस्युमा होइन जस्तै भाषाको कुरा आउन सक्ला होइन एउटा चाहिँ भाषाको कुरा छ अफिसियल ल्याङ्ग्वेजको रूपमा यो अफिसियल ल्याङ्ग्वेजको रूपमा पनि हामीले धेरै नै एडभोकेसी गराएको हो है बागमती प्रोभिन्सले 2018मा नेपाल भाषा र तामाङ भाषालाई चाहिँ गभर्मेन्ट अफिसियल ल्याङ्ग्वेजको रूपमा बनाउने भन्ने एउटा ल नै पास गर्यो होइन ल पास गर्यो तर अहिलेसम्म इम्प्लिमेन्टेसनमा चाहिँ ल्याइसकेका छैन अब उनीहरूको लागि इम्प्लिमेन्टेसन कसरी भइरहेछ भन्दाखेरि हामीले लेटर प्याडमा राखेका छौँ हामीले साइनबोर्डमा राखेका छौँ सक्यो हामीले गण्डकी हामीले यसमा नि मुद्दा गरेका थियौँ कि खासमा गण्डकी प्रदेशमा पनि पोखरामा मुद्दा गऱ्यौँ तर मुद्दामा चाहिँ के भन्यो भन्दा हामी काम गरिरहेछौँ भनेर चाहिँ कोर्टले चाहिँ डिसमिस गरिदियो मुद्दा चाहिँ तर त्यो भइसकेपछि गण्डकी प्रोभिन्सले पनि गुरुङ भाषा र मगर भाषालाई चाहिँ अफिसियल ल्याङ्ग्वेज बनाउने भन्ने नयाँ ल ल्याइसकेको छ होइन अरू प्रोभिन्सेसहरूमा चाहिँ छैन सो एउटा चाहिँ नेवा इस्युजमा भाषाको कुराहरू आउँछ होइन अनि अब अरू कुरा चाहिँ गुठीसँग सम्बन्धित है भाषामै अलिकति म जान्छु ल फर इक्जाम्पल अहिले मैले अस्ति सुनेको अनुसार चाहिँ हाउ रियलिस्टिक इज नेपाल भाषा होइन स्कुल्सहरूमा सिकाउने यसलाई म्यान्डेटोरी अथवा म्यान्डेटोरी गर्ने अथवा यसलाई सिकाउने स्कुल्सहरूमा कतिको हाउ रियलिस्टिक इज द्याट अब अहिलेसम्म त नेपाल भाषा खासमा त्यो काठमाडौँ महानगरपालिकाको धेरै चर्चा भएको होइन नेपाल भाषा स्कुलको करिकुलममा छैन भन्छु कि म चाहिँ किन आएको छैन भन्दाखेरि त्यो जुन काठमाडौँ महानगरपालिकाले गर्यो होइन त्यो चाहिँ ललितपुर महानगरपालिकामा पनि छ कीर्तिपुर नगरपालिकामा पनि छ यो यसको हिस्ट्री चाहिँ कहाँ जान्छ भन्दाखेरि एकचोटि आई थिङ्क यो नेपाल भाषा आन्दोलनको हिस्ट्री नै एकदम लामो छ तर 1999मा काठमाडौँ यो भ्यालीमा चाहिँ विभिन्न नगरपालिकाले नेपाल भाषालाई अफिसियल ल्याङ्ग्वेज बनाउँछु भनेर चाहिँ एउटा निर्णय गरेको थियो कि त्यसरी अब काठमाडौँ ललितपुर ठिमीले गर्न थाल्यो होइन बिस्तारै बनेपाहरूले पनि गर्न थाल्यो अनि धनुषामा चाहिँ मैथिलीलाई अफिसियल ल्याङ्ग्वेज बनाउने भनेर चाहिँ एउटा डिसिजन गर्यो होइन धनुषामा अनि सुप्रिम कोर्टमा चाहिँ त्यसमा मुद्दा पर्यो कि अनि तेत्लामाको कन्स्टिट्युसन त छुट्टै थियो नि त सुप्रिम कोर्टले चाहिँ ब्यान गरिदियो कि लाइक युज गर्न पाउँदैन भनेर ब्यान गरिदियो होइन सो त्यहाँबाट पनि एउटा त्यसलाई चाहिँ ब्ल्याक डेको रूपमा हुन्छ नि कालो दिनको रूपमा भनेर चाहिँ अब्जर्भ गर्ने त्यसरी हिस्ट्री पनि सुरु हुन्छ नेपाल भाषा किन पढाइ भइरहेको छैन भनेर भन्छु भन्दाखेरि त्यो अहिलेको संविधानले चाहिँ अगेन त्यसमा पनि अगेन देयर इज टसल बिट्विन हुन्छ नि फेडरल गभर्मेन्ट प्रोभिन्स गभर्मेन्ट एन्ड लोकल गभर्मेन्ट होइन लोकल गभर्मेन्टले चाहिँ 100 मार्क्स एउटा सब्जेक्ट दिएको छ कि 100 मार्क्स एउटा सब्जेक्ट दिएको छ त्यसको त्यो भनेको लोकल सब्जेक्ट होइन स्थानीय विषय भन्छ सबै नगरपालिकाहरूमा नगरपालिका गाउँपालिकाले चाहिँ 100 मार्क्सको सब्जेक्ट चाहिँ आफ्नै त्यो ठाउँको बारेमा चाहिँ पढाउन सक्छ भन्ने छ होइन सो काठमाडौँ महानगरपालिकामा यदि म सिकेँ भनेर चाहिँ काठमाडौँकै आफ्नो लोकल कल्चरको बारेमा छ यस्तो चाहिँ काठमाडौँमा त प्र्याक्टिस होइन कि फेरि काठमाडौँको चाहिँ धेरै चर्चामा आउँछ होइन बागमती प्रदेशको अब अगेन अब बढिसक्यो होला 32वटा गाउँपालिका नगरपालिकाहरूले चाहिँ तामाङ भाषामा स्थानीय विषयलाई राखेको छ होइन
अनि त्यसै गरी रोल्पामा मगर भाषा खाम मगर भाषामा चाहिँ आफ्नो स्थानीय विषयलाई चाहिँ समावेश गरेको छ तर म स्टिल किन चाहिँ नेपाल भाषा अध्ययन गराएको होइन भन्छु भन्दाखेरि त्यो भाषा अध्ययन गराउने भनेको भाषा एज अ सब्जेक्ट त्यो चाहिँ अहिलेसम्म पनि आइसकेको छैन है त्यो मैले प्लस 2 को करिकुलम चाहिँ हेरिरहेको थिएँ अहिले त प्लस 2 पनि छैन 11-12 करिकुलम हेरिरहेको थिएँ केमा छ भन्दाखेरि अप्सनल सब्जेक्ट्सहरूमा छ अनि केसँग अप्सनल छ भन्दा कम्प्युटर साइन्स होइन म्यानेजमेन्टसँग अप्सनल छ होइन भाषासँग अप्सनल भाषा नभइकन कम्प्युटर साइन्ससँग अप्सनल भयो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू डिस्करेज हुन्छ होइन नेपाल भाषा अध्ययन गर्नको लागि होइन यसमा चाहिँ अलिक थप्न फर इक्जाम्पल मलाई पनि के छ भन्दाखेरि मलाई बच्चैदेखि नेपाल भाषा भन्दा नेपाली बढी प्रेस गरायो किनकि हामीलाई जुन चाहिँ हाम्रो टट मम आउने जुन चाहिँ छ नि त्यसमा धेरैजना मान्छेहरूले अलिकति हुन्छ नि हेर्ने अलिकति अर्को दृष्टिकोणले हेर्ने त्यो भएको सो आई फिल लाइक भाषा प्लस त्यो एस्पेक्टलाई चाहिँ कसरी हेर्न मिल्छ होला त्यो एस्पेक्टलाई कसरी राम्रो बनाउन मिल्छ होला आई थिङ्क हाम्रो जेनेरेसन सबैजनाले एक्सपिरियन्स गरेको यही त हो नि होइन हाम्रो आमा बुवाले चाहिँ एकअर्कासँग नेपाल भाषा बोल्ने अनि हामीसँग चाहिँ पर्वतीय कुरा गर्ने होइन अनि त्यो एक्सपिरियन्सबाट चाहिँ आई वाज अल्सो पार्ट अफ द्याट एक्सपिरियन्स होइन मेरो लागि फर्चुनेट के भयो भने अब आई ग्रो अप इन जोइन्ट फ्यामिली मेरो ग्रान्ड मम चाहिँ नेपाल भाषा मात्रै बोल्ने हाम्रोमा अझ सिनियर सिटिजन्सहरू हुनुहुन्छ नि त नेपाल भाषा मात्रै आउने होइन नेपाल बोल्यो भने भ्यामो सेउछु भनेर भन्छ नि होइन सो त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भन्दा धेरैजना हाम्रो जेनेरेसनको साथीहरूलाई चाहिँ त्यो लिसनिङ कम्प्रिहेन्सन चाहिँ भयो होइन आमा बुवाले बोलिरहेको सुनिरहेको बुझ्न चाहिँ बुझ्यो आफूले बोल्ने होइन फर्काउन आउँदैन होइन तर मेरो चाहिँ अब हजुरआमासँग नेपाल भाषा मात्र बोल्नु पर्यो अनि त्यो भने बोल्ने प्र्याक्टिस पनि भयो होइन अनि आई थिङ्क अलिकति यो मेरो आफ्नै जर्नी पनि कसरी इन्टु नेपाल भाषा होइन भन्दाखेरि कस्तो इट वाज सो स्टुपिड नाउ द्याट आई थिङ्क आई वाज सो स्टुपिड जस्तो पनि फिल हुन्छ कि कस्तो भन्दाखेरि त्यो त्यहाँ नागबहालमा चाहिँ एउटा यस्तै बुद्ध धर्मसँग सम्बन्धित क्लास थियो परियति शिक्षा भन्ने अनि वान अफ मेरो एकजना दिदी पनि त्यहाँ हुनुहुन्थ्यो अनि म धेरै हल्ला गर्छु के भन्छ स्कुलबाट फर्केपछि धेरै बदमासी गर्छु भनेर चाहिँ पठाइदिएको अनि फर्स्ट टाइम त्यहाँ चाहिँ नेपाल भाषामा बुद्ध धर्मको बारेमा पढाइरहेको थियो होइन म आई वाज लाइक सक्ड हाम्रो भाषा पनि पढ्न मिल्छ भन्ने खालको के द्याट साउन्ड सो स्टुपिड नि होइन त्यस्तो बेसिक नलेज पनि हामीलाई चाहिँ त्यो डिस्कनेक्टेड अनि अब त्यो त बिगिनिङ मात्रै भयो अनि अलि ओभर स्मार्ट भने ओभर क्युरियस त्यो नुदया भिन्तुना भनेर लेखिरहेको हुन्छ नि ब्यानरहरू न्यु इयरमा टाँसिरहेको हुन्छ अनि त्यसमा चाहिँ एउटा तिर्लामा चाहिँ देयर वाज अ अल्फाबेट द्याट आई नेभर स इन माई लाइफ होइन यो के होला यो कुन भाषा होला भनेर क्युरियस भइरहेको थिएँ अनि सोध्दै जाँदा यो त आफ्नै भाषा रहेछ रञ्जना लिपि रहेछ I had no idea त्यस्तो एक्जिस्ट गर्छ भनेर होइन अनि त्यही बेलामा खोइ लाइक आई थिङ्क इट वाज सिरिज अफ कोइन्सिडेन्सेस भने के भने त्यहाँ एउटा इन्स्टिट्युसन छ कि नेवासिने कोठी भन्ने त्यहाँ चाहिँ थन रञ्जना लिपि सेना भनेर राखिरहेको छ यहाँ रञ्जना लिपि सिकाइन्छ भनेर चाहिँ मलाई के चाहियो र होइन जस्ट एनरोल इन द क्लास अनि आई थिङ्क त्यहाँबाट चाहिँ रियलाइज कि हाम्रो ल्याङ्ग्वेजको त कति लामो हिस्ट्री छ रहेछ होइन कति धेरै आन्दोलन भएको रहेछ हाम्रो भाषाको लागि हाम्रो भाषाको रिटन हिस्ट्री नै कति लामो रहेछ हाम्रो स्क्रिप्टहरू नै कति डाइभर्स रहेछ त्यस्तो केही पनि बेसिक नलेज पनि रहेनछ क्या आफ्नो ल्याङ्ग्वेजको बारेमा अनि सो आई थिङ्क दोज क्लासेसले गर्दाखेरि पनि एउटा के भन्ने sort of I felt inclined towards working for नेपाल भाषा अर्को फ्लजहरू के देख्नुहुन्छ यसमा कम्युनिटी वाइजमा हाम्रो किनकि हाम्रो भाषा लोप भइरहेछ भनेर मान्छेहरूले भनेछ भाषासहित कल्चर र भित्रको जुन चाहिँ स्टोरिजहरू पनि लोप भइरहेछ भनेर त्यसमा चाहिँ कसरी हाउ डु यु थिङ्क अब त्यो भाषासँग सबै कुरा नै जान्छ भन्छु होइन किनभने भाषा छैन भने त्यो कम्युनिकेसन गर्ने जुन हिसाबले नेपाल भाषामा कम्युनिकेसन गर्ने कुराहरू हुन्छ त्यो सबै त्यो त्यो जुन लजिक हुन्छ नि नेपाल भाषाको त्यो युनिक लजिक अब त्यो युजुअली अब धेरै भाषा थाहा नहुने मान्छेहरूलाई चाहिँ बुझ्दैनन् कि होइन अब मैले टिबेटन ल्याङ्ग्वेज पनि सिकेर टिबेटन ल्याङ्ग्वेजको लजिकै छुट्टै छ होइन लाइक उनीहरूले वर्ड्सलाई कसरी कन्स्ट्रक्ट गर्छ उनीहरूले टाइमलाई कसरी हेर्छ भन्ने कुरा अनि म त बेसी लिङ्ग्विस्टिक्स इन्ट्रेस्टिङ भिडियोजहरू पनि हेरिरहेको हुन्छु होइन एकजना अस्ट्रेलियाको एकजना भाषाविज्ञले नि भनिरहेको थियो एउटा त्यहाँको इन्डिजिनियस भाषामा लेफ्ट राइट भन्ने नै कन्सेप्टै छैन अरे कि बिकज लेफ्ट राइट भन्ने कन्सेप्ट इज लाइक मी सेन्टर्ड रे होइन त्यहाँको कम्युनिटी दे कन्भर्स लाइक
हुन्छ नि नर्थ जान लागेको होइन सो अन यर नर्दर्न साइड अन यर नर्दर्न ह्यान्ड होइन अन द नर्दर्न पार्ट अफ यर कप त्यसरी चाहिँ कम्युनिकेट गर्छ होइन विच हाम्रो लागि त के भने हो यो वी कान्ट मेक सेन्स अफ द्याट के होइन अर लाइक एकदम बेसिक इक्जाम्पल्सहरू नै दिउँ वेन वेयर टकिङ इन नेपाल भाषा नि वेन वेयर टकिङ इन नेपाली हामी भनेर कुरा गर्दाखेरि वी डोन्ट हामी भन्ने जुन प्रोनाउन छ त्यसमा वी डोन्ट ह्याभ टु थिङ्क वेदर द लिसनर इज इन्क्लुडेड अर नट तर वेन वेयर टकिङ इन Nepal Bhasa or Tamang Bhasa, we have to think whether the listener is included or not. When the listener is included, we'll say chi. Chi newa, or like Tamang Bhasa, yang Tamang, or when the listener is not included, we'll say jipi. Jipi, or Tamang Bhasa, mangani. So त्यसरी चाहिँ different ways like एउटा interesting fact चाहिँ के पनि थियो तामाङ language को भन्दाखेरि they use 20 base number रहेछ के so when you're saying 40 you're saying like 220 होइन so it's a different conceptsहरू छन् नि त भाषाहरूमा होइन कन्सेप्टहरू अब एकदम भास्ट नै छ भन्छु होइन अब एउटा इन्टरभ्यूमा त समेट्न सकिँदैन अगेन इट्स देयर इज अ लट अफ रिसर्च यस्तो कुराहरूमा पनि है अनि त्यो सबै नेक्स्ट जेनेरेसनमा ट्रान्सफर भइरहेको चाहिँ छैन होइन सो युनेस्को एक्चुअली डेफिनेसन अनुसार चाहिँ नेपाल भाषा इज डेफिनेटली इन्डेन्जर्ड ल्याङ्ग्वेज अलिकति म यसले यो टपिकबाट टाढेर चाहिँ एउटा क्वेसन सबैको दिमागमा चाहिँ के हुनसक्छ भन्दाखेरि अहिले जुन चाहिँ लहर चलिरहेछ पार्टिजहरूको जस्तै काङ्ग्रेस छ राजसपा छ होइन त्यो लहरमा चाहिँ होइन हजुरको पार्टीमा चाहिँ किन भोट हाल्ने होइन त्यो सबैभन्दा ठुलो क्वेसन आउन सक्छ I think one of the questions हो yes होइन किन भन्दाखेरि अहिले त धेरै सो पपुलारिटी कन्टेस्ट जस्तै नै हो नि त भइसकेको छ अनफर्चुनेटली होइन अब डिस्कोर्सेसहरू लाइक इनफ्याक्ट अझै तपाईँले हेर्नुभयो भने नेवा कम्युनिटीमा त्यो चुनाव चिन्हलाई लिएर कस्तो खालको डिस्कोर्स हुन्थ्यो भन्दाखेरि जस्तै त्यसलामा म सानै थिएँ होइन अब कुनमा भोट दिने त रुखमा के सूर्यमा भन्ने त्यसलामा थियो कि अनि लजिक चाहिँ कस्तो सीमा गयो चन्की गयो सिचुनी होइन रुखमुनि भयो भने एकदम शीतल हुन्छ सीमा छिटो गयो मरेको मगा अनि कसरी म सूर्य मरेको मगा सूर्य मलुल के छुया होइन लाइक सूर्य त हामीले नभई हुँदैन सूर्य उदाएन भने के हुन्छ त्यस्तो खालको लजिकमा काम गरिरहेको छ होइन सो त्यो भन्दैमा अगेन लाइक इभन हाम्रो आँखा चिन्दैमा पनि त्यस्तै खालको कन्भर्सेसन हुन्थ्यो लाइक मिखा ढिउ मरेको मगा मिखा मरेको सुए खनिला भनेर होइन आँखा चाहिन्छ आँखा भएन नि हेर्न सकिन्छ भने त्यस्तो खालको कन्भर्सेसन हुन्छ होइन त्यस्तो खालको रियालिटी पनि छ नि त हाम्रोमा अनि अगेन यस पपुलारिटी अब पपुलिस्ट भएर चाहिँ भनौँ न इस्युजहरूमा कुरा गऱ्यो भने चाहिँ अफकोर्स डिबेट हुन्छ कि मान्छेहरूले तर्क वितर्क गर्छ होइन विरोध पनि गर्छ होइन एलजिबिटिआई इस्युज उठायो कि हाम्रो संस्कृतिलाई यस्तो यस्तो गरे पनि भन्छ नि त होइन त्यो स्ट्यान्ड जुन भन्छ नि धेरै के भन्ने एउटा स्ट्यान्स लिन नसकेको अवस्था चाहिँ आई सी द्याट के अब भनौँ लेट्स से नेपाललाई भ्रष्टाचार मुक्त गर्नुपर्छ एभ्री वान एग्रिज नेपाल भ्रष्टाचार मुक्त गर्नुपर्छ वाट डज इट मिन भ्रष्टाचार मुक्त गर्ने होइन आर वी रेडी टु ओपन द फाइल्स अफ जुन हुन्छ नि क्लोज्ड फाइल्सहरू जुन ठुल्ठुलो नेताहरूको काण्डहरू हुन्छ नि सुनिन्छ नि त होइन आर वी रेडी टु ओपन द्याट अर नट होइन लेट्स से ल एकदम म सोसियल जस्टिसमै फोकस भएर भन्छु होइन महिला अधिकार हुनुपर्छ महिलालाई समानता हुनुपर्छ भनेर भन्यो होइन वाट डज महिला समानता मिन डु वी सपोर्ट अबर्सन as a fundamental right of a woman or even someone with a uterus होइन त्यस्तो कुराहरू गऱ्यो भने त्यो त डिबेटेबल भयो होइन त्यसमा त के भन्छ हुन्छ नि पक्ष विपक्षको कुरा आउने भयो नि त होइन इट्स नट समथिङ द्याट मेक्स यु पपुलर होइन अब सबैलाई समान अधिकार हुनुपर्छ अफकोर्स सबैलाई समान अधिकार वाट डज इट मिन समान अधिकार हुँदाखेरि के हुनुपर्छ द्याट्स वाइ मेरो मेनिफेस्टोमा चाहिँ मैले यस्तो कुराहरूलाई पनि एकदम क्लियरली राखेको छु होइन विच मिन्स कि अब आई एम क्लियर अबाउट म यदि त्यो ठाउँमा गयो भने भोलि म कस्तो खालको स्ट्यान्स लिएर आउँदैछु होइन मेरो आइडियोलोजी के हो त्यो क्ल्यारिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि तपाईँको पार्टीको मेनिफेस्टो चाहिँ ओभरअल चाहिँ के छ नि मेन मुद्दाहरू मेन मुद्दाहरू चाहिँ अब मेन कुरा भन्नुपर्दाखेरि हाम्रो आई थिङ्क यसपालि धेरै जस्तो फोकस चाहिँ मोर जेन्जी मुभमेन्ट पछिको जुन हुन्छ नि इस्युजहरू उठाएको छ नि त अब भ्रष्टाचारको कुरा भयो नट सेङ भ्रष्टाचारी अन्त्य गर्नुपर्छ होइन
त्यति मात्र होइन वाट डज इट मिन भ्रष्टाचार अन्त्य गर्दाखेरि चाहिँ होइन भ्रष्टाचार अन्त्य गर्नुको लागि चाहिँ अब एज पार्लियामेन्टेरियन्स हाम्रो रोल के हुन्छ त होइन स्पेसली हामी अब फेरि अगेन धेरै जस्तो यो पार्टीहरूले चाहिँ चुनाव हुँदाखेरि चाहिँ वी विल मेक यता रोड यता हुन्छ नि यो बिजुली ल्याउँछौँ भन्ने खालको कुराहरू पनि गरिरहेको हुन्छ नि त होइन तर अगेन फेरि सेपरेसन अफ पावरको हिसाबबाट हेर्ने भने पार्लियामेन्टेरियन गर्ने भन्दा ल बनाउने हो होइन दे आर नट द वान्स इम्प्लिमेन्टिङ द बजेट नि त होइन त्यो त गभर्मेन्टले ब्युरोक्रेसीबाट इम्प्लिमेन्टेसनमा जाने हो होइन सो एज पार्लियामेन्टेरियन्स हामीले के कुरामा इन्टरभिन गर्न सक्छौँ होइन र स्पेसली अब म म्यानिफेस्टो त्यो बिल्डिङ टिममा पनि थिएँ होइन अनि सोसल जस्टिसको कुराहरू के भन्छ सोसल विधान समितिमा पनि छु कि म अनि हाम्रोमा चाहिँ कसरी आएको छ भन्दाखेरि जस्तै अब मल्टिलिङ्ग्वालिजमहरूको कुरा पनि होइन अब कन्स्टिट्युसनमा लेखाएको छ नि त हामी बहुभाषिक देश हो भनेर तर इन रियालिटी चाहिँ त्यो प्र्याक्टिसमा आइसकेको छैन होइन त्यसको ल नै बनाएको छैन कि कन्स्टिट्युसनमा छ ऐन बन्दैन भनेपछि कस्तो हुन्छ हाम्रोमा कन्स्टिट्युसनमा लेखेर मात्रै हुँदैन कि पार्लियामेन्टले ऐन बनाउनुपर्छ त्यो ऐनको फेरि गभर्मेन्टले नियमावली बनाउनुपर्छ होइन कार्यविधि बनाउनुपर्छ निर्देशिका बनाउँछ सबै नभएसम्म त्यो यु कान्ट के भन्छ गेन द रिजल्ट अफ वाट्स रिटन इन द कन्स्टिट्युसन कि होइन डेफिनेटली कन्स्टिट्युसन इज द स्ट्रङ्गेस्ट डकुमेन्ट होइन कन्स्टिट्युसनको आधारमा मुद्दा हालेर हामीले ट्रान्स राइट्समा गरेर त्यही नै हो मुद्दा हालेर कन्स्टिट्युसनमा लेखाएको छ दे भन्न लगाएको हो होइन तर इफेक्टिभली त्यसलाई एउटा के भन्ने एउटा सिम्पल प्रोसेसमा लाने हो भने चाहिँ वी निड एभ्रिथिङ इन प्लेस होइन सो त्यो कुराहरू चाहिँ इन्स्योर तपाईँको पार्टीको आइडियोलोजी चाहिँ कहाँ लागेको हुन्छ मेरो र पार्टीको आइडियोलोजी होइन तपाईँको पार्टीको स्पेसिफिक चाहिँ अब यो हिसाबमा चाहिँ अब अगेन हामी चाहिँ डेमोक्रेटिक भ्याल्युजहरूलाई नै अपलोड गर्छौँ होइन अब त्यसमा चाहिँ हाम्रो क्ल्यारिटी छ होइन अब त्यो मोनार्की भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ होइन हामी एउटा चाहिँ अगेन हामी सेक्युलरिजमलाई सपोर्ट गर्छौँ अनि हामी चाहिँ जुन आइडेन्टिटीको कुराहरू छ आइडेन्टिटी इस्युजहरू छ होइन त्यसको चाहिँ पक्षधर हौँ त्यसपछि फर इक्जाम्पल हजुरले फर्स्ट टाइम मानसी म्यामसँग कुरा गर्दाखेरि चाहिँ पार्टीहरूको समितिको अथवा पार्टीहरूको मेम्बर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको डिफ्रेन्ट के छ कस्तो छ धारणाहरू छ हाम्रो चाहिँ मेरो चाहिँ मोर इन्टरेक्सन मानुषीजीसँग भएको छ होइन त्यसपछि हाम्रो जेनजीको एउटा कमिटी पनि छ होइन त्यो जेनजी कमिटीसँग धेरै इन्टरेक्सन हुने त्यहाँ हो होइन सो अगेन त्यहाँ पनि अगेन त्यो देयर आर के भन्छ मेकानिजम्स एन्ड च्यानल्सहरू अब सबैजनासँग त इन्टरेक्ट भइसकेको छैन होइन अब 3 महिना पनि त भएको छैन म पार्टीभित्र छिरेको हाम्रो यो जेनजी कम्युनिटी जुन छ हाम्रो पार्टीको त्यसबाट चाहिँ एउटा भनौँ न एकअर्कालाई सपोर्ट गर्ने एउटा मेकानिजम छ अनि पार्टीप्रति पनि क्रिटिकल हुने सो त्यस्तो खालको कन्भर्सेसन्सहरू पनि हुन्छ हाम्रो जस्तै मैले पोस्ट गरेको थिएँ नि त होइन यो के भन्छ उता वेस्टमा चाहिँ पश्चिममा चाहिँ एमालेसँग चुनावी तालमेल गर्ने भन्ने खालको निर्णय पनि भएको थियो होइन त्यसमा पनि हामीले चाहिँ स्पेसली हामी जेनजी टिमबाट चाहिँ यो हुनु हुँदैन भन्ने हिसाबबाट त्यसको पनि हामीले विरोधहरू गरिरहेछौँ That is a question to ask Baburam Bhatt, right? त्यो चाहिँ अब I can't answer होइन किन मलाई अनेस्टली थाहा छैन होइन अब किन भन्दाखेरि अब उहाँले चाहिँ अब उहाँको सोसियल मिडियामा आएको कुराबाट चाहिँ के बुझिन्छ भन्दा उहाँले जेनजी आन्दोलन हुँदाखेरि नै म अब हुन्छ नि प्रोएक्टिभ रूपमा लड्दिन चुनाव नै भन्नुभएको थियो फागुन 3 गते नै म्यानिफेस्टो रिलिज किन भन्दाखेरि यो निर्वाचन आयोगले सबै व्यक्तिहरू सबै उम्मेदवारहरू सबै पार्टीहरूलाई चाहिँ फागुन 3 गतेसम्म म्यानिफेस्टो सबैले प्रकाशन गर्नु अनि एउटा प्रति बुझाउनु भन्ने निर्देशन गरेको थियो त्यो मैले मेरो पर्सनल म्यानिफेस्टो मैले आफ्नो पनि पर्सनल त होइन तर मेरो आफ्नो पनि छुट्टै क्यान्डिडेटको आफ्नो भनेको समानुपातिकलाई चाहिँ फेरि त्यो छैन कि त्यो चाहिँ निर्देशन दिएन होइन विच इज अल्सो अनदर इस्यु किन भन्दाखेरि त्यो मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि अब हो अफकोर्स मैले अलिकति बढी टाइम पाएँ होइन आफ्नै हिसाबले गर्न पाएँ नि त तर समानुपातिकको उम्मेदवार र प्रत्यक्ष उम्मेदवारलाई चाहिँ किन त्यस्तो भेदभाव गर्नु पर्यो होइन उम्मेदवार नै हो सांसदै हुने हो प्रत्यक्ष र समानुपातिकमा उठ्नमा डिफरेन्स चाहिँ के छ डिफरेन्स चाहिँ के हो भने निर्वाचन क्षेत्र डिरेक्टली के भन्छ
यो निर्वाचन क्षेत्रमा यो फलाना मान्छे भन्ने हुँदैन हजुर सबै भोट चाहिँ पार्टीलाई जान्छ अनि पार्टीले जति सिट ल्याउँछ त्यो पार्टीले एउटा समानुपातिक सूची बन्द सूची भनेर सबमिट गरे हुन्छ त्यो सूचीको आधारमा चाहिँ एउटा सिट जित्यो भने 1 नम्बरको अर्को 2टा सिट जित्यो 2 नम्बरको त्यसरी जाने चाहिँ त्यसरी हो अनि अब जस्तै तपाईँले यो आई फिल लाइक एउटा ट्रेन्ड के देखिरहेछ भन्दाखेरि एउटा पार्टीले चाहिँ आफ्नो आफ्नो मेन जो फेस अफ पिएम भनौँ न त्यो उठाइरहेछ होइन हाउ डु यु थिङ्क द्याट इज गुड अर कसो छ तपाईँको भ्युज यसमा प्राइम मिनिस्टर हुने यो फेस हो भनेर त्यसलाई चाहिँ अब नेगेटिभली नै त किन लिनु पर्यो होइन किन भन्दाखेरि इफ यदि कुनै पार्टीले चाहिँ इन्भिजन गराएछ दिस पर्सन हुन्छ नि वी फिल यदि हामी त्यो संसदमा पुग्यौँ भने वी विल हुन्छ नि बिकम विल मेक दिस पर्सन द प्राइम मिनिस्टर भनेर भन्दाखेरि चाहिँ आई थिङ्क त्यसले एउटा के पनि गर्न मेरो विचारमा चाहिँ होइन के गर्न खोजे हो जस्तो लाग्छ भन्दाखेरि ओके दिस इज हाम्रो फेस अफ द पार्टी होइन यसले चाहिँ यसको नेतृत्वमा चलिरहेको छ भनेर गर्न खोजे हो कि जस्तो लाग्छ अब अनि अब यो उसमा आउँदाखेरि धेरैजनाले अब तपाईँ सिन्स यु सेड यु हेभ एक्सपिरियन्स इन वर्किङ इन एनजिओजहरू होइन अब वी हेभ अ लहर कि एनजिओज एन्ड आइएनजिओजहरूलाई धेरै क्वेसन गर्ने औँला उठाउने ठाउँ छ होइन सो हाउ डु यु थिङ्क पिपल सुड प्रोसेस द्याट पिपल सुड प्रोसेस भन्दाखेरि एउटा तपाईँलाई थाहा छ हामीले एनजिओ हामी नट फर प्रफिट कम्पनीमा गएको हो खासमा होइन हजुर हामीले कम्पनी खोल्नभन्दा अगाडि वी वर अ लुज नेटवर्क होइन हाम्रो कस्तो खालको धारणा थियो भने हामी यो इन्स्टिट्युसनलाइजेसन भएपछि हायरार्कीहरू क्रिएट हुन्छ होइन त्यसपछि देयर कमिटमेन्ट्स इन अ सेन्स देयर आर पेपर वर्क्सहरू टु डु होइन देयर आर फर्मालिटिज टु फुलफिल होइन हामी चाहिँ एउटा लुट नेटवर्कको रूपमा काम गर्छौँ भने 2018मा स्टाब्लिस भएको हो कि हामी रेजिस्टर चाहिँ 2020मा भएको हो त्यो 2 वर्ष हामीलाई यति गाह्रो गर्यो नि सो जो मान्छेहरूले एनजिओ खोल्यो यस्तो गर्यो यहाँ त्यहाँ भन्छ नि विदाउट एनजिओ यु कान्ट वर्क इन्भ्यालिडेटै गर्छ त्यसलाईमा मलाई के याद थियो नि 2018मा नागरिकता विधेयकको कस्तो विवाद चलिरहेको थियो नि त अब एज कम्युनिटी मेम्बर्स ट्रान्सजेन्डर पिपल हामी त इन्डिभिजुअली पनि त्यहाँ गएर निवेदन दिन पाउने हो नि त तपाईँहरूको संस्था छैन तपाईँहरूको सङ्गठन छैन अनि त्यसपछि हाम्रो क्वेयर युथ ग्रुप नै थियो नि त त्यसलाई इन्फर्मल नेटवर्क थियो होइन अनि लेटर प्याड जस्तो बनाएर हामी इन्फर्मल नेटवर्क यसको त आधिकारिक मान्यता नै छैन होइन त्यस्तो खालको क्वेसन्सहरू उठाउने अनि मलाई चाहिँ कस्तो आइरोनी लाग्छ भन्दा एनजिओले फलाना यस्तो ढिस्काना यस्तो भनेर चाहिँ पनि भन्ने एनजिओ स्ट्याब्लिस नगरेर काम पनि गर्न नदिने गर्ने चाहिँ के त होइन अब कम्पनी खोल्नको लागि इट्स नट अ प्रफिट मेकिङ बिजनेस नि त अब प्राइभेट लिमिटेड खोल्न प्रफिट मेकिङ बिजनेस होइन फेरि प्राइभेट लिमिटेडले एडभोकेसी गर्न पाउँदैन तिम्रो भेस्टेड इन्ट्रेस्ट छ यसमा भन्ने कुरा आउँछ गर्ने के त यो मान्छेले के भन्छ एकदम नेगेटिभाइज किन गरे आई हेभ नो आइडिया होइन तर गैर सरकारी संस्था भनेको त सरकारी संस्था बाहेक व्यक्तिहरूले निजी रूपमा खोल्ने त हो नि हाम्रो ट्रेडिसनल वेमा गुठी होला कसैकोमा बर्गर होला कसैको कचहरी होला त्यसै गरी एउटा नयाँ खालको कन्सेप्ट त हो मान्छेहरू सङ्गठित हुने एउटा इन्स्टिट्युसन फर्म गर्ने माध्यम त हो होइन अनि त्यसले चाहिँ अब कस्तो पनि भयो भने हामी त्यसलाई किताबहरू छाप्न खोजिरहेको थियौँ होइन अवेरनेस मटेरियल्सहरू अब किताबहरू छाप्यो कपिराइट कसरी इन्स्योर गर्ने त त्यसको रेजिस्टर गर्नको लागि त यु निड टु बी अ लिगल पर्सन यु निड टु बी रेकग्नाइज एज अ लिगल पर्सन होइन अब त्यो लिगल पर्सन रेकग्नाइज गर्न एनजिओ दर्ता गर्नुपर्छ आई फिल लाइक एनजिओज आइएनजिओजहरूको किन ब्याकल्यास छ भन्दाखेरि यिनीहरूले फरेन फन्डिङ ल्याएर चाहिँ विदेशी चलखेल हुनसक्छ कि भन्ने मान्छेहरूले त्यहाँ क्वेसन गर्छ जस्तो लाग्छ अब नेपाल चलिरहेकै विदेशको पैसाबाट त हो नि होइन लाइक ह्युज सम के भन्छ पार्ट अफ आवर इन्कम इज कमिङ फ्रम विदेश बिकज नेपालहरू गएर रेमिटेन्स आइरहेको छ होइन अनि आई डोन्ट सी द लजिक इन अब आई डोन्ट सी डेफिनेटली अगेन फेरि त्यो भन्दैमा एनजिओप्रति क्रिटिकल हुनु हुँदैन भने पनि होइन किन भन्दाखेरि अब देयर मे बी स्ट्रिङ्स अट्याच टु द डोनर्सहरू होइन जहाँ पनि हुन्छ अब त्यो नेपाली फन्डरै भए पनि त भइहाल्छ नि होइन कसले पैसा दिइरहेको छ भने उसको आफ्नो इन्ट्रेस्ट पुरा गर्नुपर्छ भन्ने कतिजनाको शर्त हुनसक्छ होला नि त होइन तर अब त्यसलाई चाहिँ कुन हदमा यसले गरिरहेको छ भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्छ होइन स्पेसली अब हामीले डोनर्सहरू खोज्दाखेरि चाहिँ वी मेक स्योर कि हाम्रो भ्याल्युजहरूसँग अलाइन होस् होइन स्पेसली काम गर्ने चाहिँ त्यो यस्तो काम गर्न पाउँछ यस्तो काम गर्न पाउँदैन भनेर चाहिँ त्यो प्रोग्रामेटिक एस्पेक्ट नै गएर
गएर चाहिँ के भन्छ रेस्ट्रिक्सन्स गर्ने खालको होइन कि र आइडियोलोजिकल एस्पेक्ट लेट्स चाहिँ अब तिमीहरूले लेट्स चाहिँ तिमीहरूले अबर्सन राइट्सको अगेन्स्टमा लबी गर्न पाउँदैन होइन अब त्यो त एउटा आइडियोलोजी त स्ट्यान्स लिनु पर्यो जसले पनि होइन त्यो हुन सक्ला त्यस्तो कुराहरू बाहेक अब जुन भनौँ न प्रोग्रामेटिक एस्पेक्टमै गएर त्यो खालको फ्रिडम नदिने पनि डोनर्सहरू हुनसक्छ नि त होइन त्यस्तो कुरा चाहिँ आफैले फिल्टर आउट चाहिँ गर्नुपर्छ बट आई फिल लाइक अब कस्तो भन्दाखेरि यहाँ दुईवटा सेट्स अफ ऊ भयो कि वान सेट अफ कस्तो छ भने हु एक्चुअली जेन्युनली केयर अबाउट द ग्रेटर मासेस होइन अनि उनीहरूले चाहिँ एक्चुअली हेल्प गर्नु खोजिरहेको छ होइन तर अर्को सेट अफ ऊ चाहिँ के भयो भन्दाखेरि यहाँ फरेन फन्डिङ लिने होइन अनि नेपाल जस्तो ठाउँमा जियो पोलिटिक्स इज भेरी सेन्सिटिभ होइन नेपाल जस्तो कन्ट्रीमा चाहिँ जियो पोलिटिक्स हट भइरहेको बेलामा चाहिँ फरेन फन्डिङ लिएर किनकि एनजिओस आइएनजिओसको ठाउँमा त कसैको आँखा जाँदैन नि त होइन सो त्यो एउटा भेसल युज गरेर चाहिँ हुन्छ नि अब डिसिजन्सहरू मेक गर्न थाल्यो भने चाहिँ त्यहाँ एनजिओस आइएनजिओसहरू आर एक्चुअली वान डु इट उनीहरूको पनि खराब भयो प्लस अब दे आर अल्सो डुइङ द अदर राउट भनेर पनि आई फिल लाइक त्यहाँ चाहिँ इस्यु आइरहेछ अब यस्तो हो त्यो फरेन फन्डिङै हुनुपर्छ भने चाहिँ डोमेस्टिक फन्डिङै भएर त्यस्तो काम गर्यो भने चाहिँ के गर्ने त सो हाम्रो फोकस इज अन त्यो काम हो कि हाम्रो फन्डिङको सोर्स हो त भन्ने क्वेसन के एउटा चाहिँ जस्तै तपाईँले भने जस्तो त्यो जियो पोलिटिकली सेन्सिटिभ कुराहरू होइन त्यसमा चाहिँ अब त्यो ठिकै छ त्यसको पनि आफ्नै छलफल होला तर त्यो फरेन फन्डिङ ल्याएर गर्दा र डोमेस्टिक फन्डिङबाट गर्दाखेरि त्यसको डिफ्रेन्स चाहिँ के हुन्छ चाहिँ नेपालकै पनि आफैले रेभेन्यू जेनेरेट गरेर पनि त्यस्तो काम त गर्न सक्छ नि त होइन सो हाम्रो स्क्रुटिनिटी त्यो कामलाई हुनुपर्छ कि फन्डिङको सोर्सलाई हुनुपर्छ भन्ने आई थिङ्क क्वेसन हुन्छ एउटा चाहिँ अर्को चाहिँ फरेन फन्डिङ ल्याउनु नेपालमा सजिलो छैन कि एज पिपल सी होइन बिकज यस्तो गरज हुन्छ मलाई म भन्छु होइन अब सोसियल वेलफेयर काउन्सिलबाट हामीले अप्रुभल लिनुपर्छ कि सोसियल वेलफेयर काउन्सिलको अप्रुभल यस्तो हेक्टिक हुन्छ त्यो प्रपोजलको लाइन बाई लाइन यस्तो चाहिँ मेरो एउटा लाइनमा के थियो भन्दाखेरि प्रोजेक्टको नाम चाहिँ पहिचानको लडाइँ भन्ने थियो होइन लडाइँ भन्ने शब्दै नराख भनेर मलाई एकदम किचिज गराएको थियो कि त्यो लेभलसम्मको त्यहाँ स्क्रुटिनिटी हुन्छ होइन अर्को चाहिँ के भएको थियो भन्दाखेरि एउटा लाइन थियो अनि त्यसमा के गर्ने उद्देश्य भन्ने हुन्छ नि त अनि राज्यलाई सल्लाह सुझाव दिने भन्ने उद्देश्य थियो राज्यलाई सल्लाह सुझाव दिन मिल्दैन भनेर भन्छ त्यस्तो लेभलसम्म पनि हाम्रो चाहिँ खासमा फरेन फन्डिङको जुन नियमन हुन्छ नि त गभर्मेन्ट बडी त छ अब उसले चाहिँ के भन्छ मेन कुरा उसको रेस्पोन्सिबिलिटी हो नि त होइन अब उसको रेस्पोन्सिबिलिटी यो फन्ड लिगल हो कि इलिगल हो भन्ने चेक गर्ने हो होइन त्यो कुरामा चाहिँ आई थिङ्क एसडब्ल्युसी देयर इज अलरेडी अ बडी होइन सो हामी आर वी सेङ कि त्यो कामलाई चाहिँ हामीले स्क्रुटिनिटी गर्नुपर्ने हो कि फन्डिङको सोर्सलाई गर्नुपर्ने हो आई थिङ्क त्यो पनि एउटा क्वेसन चाहिँ हुन सक्ला अर्को चाहिँ म तपाईँलाई एलजिबिटी राइट्समा इक्जाम्पल दिन्छु है यदि एनजिओले नगरे कसैले पनि गर्दैन थियो खासमा म चाहिँ भन्छु एनजिओजहरू इस्टाब्लिस गर्ने मुख्य निड कहाँबाट आयो त भन्ने कुरा हो नि त गभर्मेन्टले गरे भए जस्तै म भनिरहेको छु मेरो नट फर प्रफिट कम्पनी हो हाम्रो प्रफिट पनि जेनेरेट चाहिँ गर्न मिल्छ हामी त्यता पनि सोचिरहेछौँ कि अहिले अब आफै प्रफिट जेनेरेट गरेर क्याफे खोल्ने हो कि होइन हुन्छ नि अहिले देयर आर नो एलजिबिटिआई क्लब्सहरू खासै छैन नि त त्यस्तो खोल्ने हो कि रेभेन्यू जेनेरेट गर्ने कसरी भन्ने पनि सोचिरहेछौँ क्या हामीहरू चाहिँ अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मैले यो जुन हाम्रो संस्थाले हाम्रो कम्पनीले जुन मुद्दाहरू हालिरहेको छ नि लगभग 50 सबै प्रोभिन्समा पुगिसक्यो हामी होइन त्यो खासमा सरकारले गरेको भए सबैको लागि एकैचोटिमा सल्भ हुन्थ्यो कि भनेपछि एनजिओ किन एक्टिभ छ भन्दाखेरि गभर्मेन्ट एक्टिभ नभएर गभर्मेन्टले बेवास्ता गरेर हो कि यदि एनजिओले नउठाएको भए एलजिबिटिआई राइट्सको केसमा नउठाएको भए यो इस्यु त यहाँसम्म जहाँसम्म अहिले पुगिरहेको छ त्यहाँसम्म पुग्दैन थियो केही न केही त गर्नु पर्यो होइन इन्डिभिजुअल वेमा गर्ने मान्दैन क्या हाम्रो गभर्मेन्टले तपाईँहरूको सङ्गठन खोइ भनेर भनिहाल्छ अनि फेरि सङ्गठन लग्यो भने तपाईँ एनजिओ विदेशबाट डलर ल्याउने पनि भन्छ फेरि आई अग्री अन द्याट होइन तर आई फिल लाइक त्यो तपाईँले भन्नुभयो नि डिफ्रेन्स के छ अन फरेन फन्डिङ आउनु र उसमा आउनु अब यस फरेन फन्डिङ अल्सो कम्स इन अ गुड वे एज वेल होइन फर द बेटरमेन्ट तर आई थिङ्क प्रब्लमेटिक वे चाहिँ कहाँ हो भन्दाखेरि फरेन फन्डिङ कम्स ह्युज अमाउन्ट्स होइन डिफ्रेन्ट सोर्सेस अनि इट्स इजियर टु पास फरेन फन्डिङ इफ यु हेभ इन्फ्लुएन्स इन द हायर अप्स होइन अनि त्यहाँ एउटा इस्यु चाहिँ के भइदिन्छ भन्दाखेरि एउटा मान्छेले नर्मल मान्छेले दिनु फन्डिङ र एउटा अर्को देशले फन्डिङ दिनुमा नर्मल फन्डिङ
पोलिसिजमा इट्स भेरी हार्ड वेयर एज फरेन फन्डिङले त्यो पोलिसिजहरूमा इन्फ्लुएन्स हुनु र एउटा हुन्छ नि डिफ्रेन्ट कन्ट्रीको इन्फ्लुएन्स हुन चाहिँ इट्स भेरी मच सिभियर भन्ने खोजेँ कि मैले चाहिँ अब यसमा जस्तै फर इक्जाम्पल ल स्टेट फन्डिङ एउटा हुन सक्ला होइन लेट्स से युएस एम्बेसीले केही कुराहरू फन्ड गर्छ ओर इन्डियन एम्बेसीले केही कुरा फन्ड गर्छ अनि त्यसलाई सेपरेट राखौँ तर सबै खालको फरेन फन्ड्सहरू त गभर्मेन्ट फन्डेड हुँदैन कतिपय चाहिँ त्यहाँको फिलान्थ्रोपीबाट आइरहेको हुन्छ होइन जस्तै फर इक्जाम्पल आइल अनि इन्टरनेसनल ट्रान्स फन्ड भन्ने छ इट्स एन्टायरली लेड बाई ट्रान्सजेन्डर इन्डिभिजुअल्स होइन युएस बेस ग्रान्ट मेकिङ अर्गनाइजेसन नै हो अब ट्रान्स कम्युनिटीले आफ्नै फन्ड रिसोर्स जेनेरेट गरेर जुन कन्ट्रिजहरूमा चाहिँ त्यो खालको एक्टिभिजम निड छ होइन त्यो चाहिँ गर्न किन नपाउने एउटा क्वेसन चाहिँ होइन अर्को चाहिँ नेपाल त आइसोलेटेड कन्ट्री त होइन होइन नेपालै भित्र रुमलिराख्नुपर्छ भन्ने पनि होइन हामी त अब इन्टरनेसनल रूपमा सबै कुराहरूमा त कनेक्टेड छौँ नि त होइन हामी एकअर्काप्रति सोलिडारिटी देखाउँछौँ होइन अब ट्रान्सजेन्डर व्यक्तिहरू के भन्छ पाकिस्तानमा फर इक्जाम्पल उनीहरूलाई केही समस्या परेको छ भने हामी उनीहरूको देशमा त हो नि भनेर बस्न हामीलाई त मिल्दैन जस्तो लाग्छ होइन सो यो अब ग्लोबलाइज्ड वर्ल्डमा पनि गइसकेका छौँ नि त हामीहरू होइन सो एकअर्कालाई कम्युनिटीकै मेम्बर्सहरूले एकअर्कालाई सपोर्ट गर्नु भनेको आफैमा नै सकारात्मक कुरा हो भन्छु म चाहिँ होइन हामी सकेसम्म सपोर्ट गर्नुपर्छ अब भनौँ न अरू अब फन्डिङ इन्स्टिट्युसन्सहरू पनि यस्तै खालको एउटा कम्युनिटी लेड होइन र त्यो कम्युनिटीको लागि सपोर्ट अनि यसले चाहिँ धेरै मान्छेहरूको लाइफमा पनि चेन्ज गराएको छ भन्छु कि म चाहिँ किन भन्दाखेरि म आफैले पनि ल पढ्दै गर्दाखेरि महँगो छ नि त ल पढ्न त अनि मैले त फन्ड रेज नै गरे हो मेरो सोसियल मिडियामा मैले के पनि गरेँ मेरो काममा त देखाएको हो कि होइन के भन्छ मैले फलाना यस्तो यस्तो कुरा गरिरहेको छु काम अब म लमा जान चाहन्छु बिकज यस्तो यस्तो हो मेरो एजेन्डाजहरू यस्तो यस्तो हो लमा आएपछि म यो काम गर्छु मैले त गरेँ पनि होइन म मुद्दा हालेर एफेक्टिभली अरूको लागि पनि आफ्नो लागि मात्रै होइन मेरो नागरिकताको मुद्दा पनि चलिरहेको थियो नि त नागरिकताको मुद्दा रिजल्भ भयो होइन तर अब मैले अरू साथीहरूको त नागरिकता बनाइदिएको छु नि त होइन सो त्यो काम देखाएँ मैले अनि त्यो काममा मान्छेले त त्यो के भन्छ यदि मन परायो भने त त्यसलाई सपोर्ट गर्न त पाइहाल्यो नि त होइन सो त्यो खालको सपोर्ट क्रुसियल नै छ कि किनभने खासमा यो त सरकारले गर्नुपर्ने काम हो नि त होइन सो म चाहिँ के भन्छ इफ सरकार डज नट वान्ट एनजिओज टु बी दिस एक्टिभ होइन ऊ आफै प्रोएक्टिभ हुनु पऱ्यो आफैले सबै इस्युजहरूमा गर्न सक्नु पऱ्यो होइन तपाईँको पर्सनल म्यानिफेस्टोमा आई फिल लाइक हामीले मोस्ट अफ द कभर गरे त गुठी पनि पढ्नु भएको हो पर्छ अलिकति त्यसलाई पनि एक्सप्लेन गरिदिनु मैले चाहिँ कुन एङ्गलबाट लेखेको छु भन्दाखेरि अब हाम्रो गुठी ऐन भन्ने छ गभर्मेन्ट अगेन मैले फेरि अगेन मैले म्यानिफेस्टोमा आई एम भेरी क्लियर अबाउट आई एम नट नो इट अल होइन डोन्ट आस्क मी अबाउट इस्युज द्याट आई डोन्ट नो होइन किनभने एकजना मान्छेले आई कान्ट डु एभ्रिथिङ इफ यु वान आस्क अबाउट भेरी टेक्निकल इस्युज हाम्रो पार्टीमा अरू जुन टेक्निकल पर्सन्सहरू त्यो फिल्डको हुनुहुन्छ उहाँहरूले सोध्नु होइन मैले जुन कुरालाई कन्ट्रिब्युट गर्न सक्छु त्यो कुरा चाहिँ म गर्छु होइन विच इज वान अफ द थिङ्स इज लाइक गुठीको कुरा गर्दाखेरि पनि हाम्रो गुठी ऐन छ कि गुठी ऐनमा चाहिँ देयर डिफ्रेन्ट टाइप्स अफ गुठी होइन राज गुठी निजी गुठी होइन त्यसपछि विभिन्न खालमा गुठीहरूलाई डिभाइड गरेर छ तर हामी नेवा कम्युनिटीमा हेर्ने हो भने त्यो नेवा कम्युनिटीको जुन गुठीको कन्सेप्ट्सहरू छ नि त्यो चाहिँ हाम्रो लले खासै क्याप्चर गर्न सकेको छैन जस्तो लाग्छ कि हाम्रो ल इज मोर फोकस्ड अन के भन्छ गुठी अनि गुठीको सम्पत्ति होइन अनि सम्पत्तिमा कसले चलाउन पाउने गुठियाले चलाउन पाउने हो कि गुठी संस्थाले चलाउन पाउने हो सरकारको अन्डरमा हुने हो कि व्यक्तिको अन्डरमा हुने हो त्यतिमा चाहिँ धेरै फोकस चाहिँ त्यस्तोमा छ आई फिल लाइक मान्छेहरूले लुप होल जस्तो पनि युज गरेर हुन्छ एउटा चाहिँ त्यो हो होइन त्यसमा चाहिँ अब हामीले मसँग त्यो किताबहरू पनि त्यहाँ मैले बोकेको छु कि म खासमा त्यो म्यानिफेस्टोमै काम गर्दै थिएँ नेवा इन्साइक्लोपिडिया भन्ने छ 6वटा सिरिजको छ अनि त्यसमा गुठीहरूको बारेमा अध्ययन गर्दा त्यहाँ गुठी फर एभ्रिथिङ थाहा छ एउटा कस्तो स्पेसिफिक गुठी पनि थियो भन्दाखेरि लैके गुठी रे होइन अनि लैके गुठी त यो स्वयम्वी साक्यतेछ लै के हो जान्न के हो गुठी रे होइन सो होइन लै भन्दा मुला के भनेको लाइक दाल जस्तो एकदम यस्तो स्पेसिफिक के होइन अनिदेखि लिएर अब भनौँ न एभ्रिथिङ हाम्रो जात्रा पर्वहरू जुन हुन्छ त्यो जुन एभ्री त्यो इन्कम्पासिङ छ नि त्यो कुरालाई चाहिँ
समेट्न सकेका छैन जस्तो चाहिँ मलाई फिल हुन्छ अनि त्यो भएर चाहिँ नेवा गुठी सम्बन्धी चाहिँ छुट्टै ऐन बनाउनु पर्छ छुट्टै कानुन बनाउनु पर्छ भन्ने चाहिँ वान अफ द पार्ट इज द्याट म्यानिफेस्टोमा त्यो पनि छ है सबैभन्दा प्रब्लमेटिक तपाईँलाई गुठीको उस इस्युमा चाहिँ के लाग्छ द्याट निड्स टु बी रिजल्भड धेरै नै छ गुठीको इस्युजहरू त किन भन्दाखेरि जुन हाम्रो कानुनले परिकल्पना मैले भनिरहेको नेवा गुठी र हाम्रो कानुनले परिकल्पना गरेको गुठी आर नट द सेम थिङ है त्यो नेवा गुठीसँग रिलेटेड कुराहरू त हाम्रो आफ्नो कम्युनिटीको जुन मोबिलाइजेसन मर्दाखेरिको गर्नेदेखि लिएर एभ्रिथिङ छ नि त गुठीको होइन त्यो गुठी त कानुनमा खासै त्यो इन्भिजनै गराएको छैन नि त्यो छैन कहीँ पनि लेखाएको छैन मैले भने ल एकदम धेरै स्पेसिफिक भएर लै के गुठी त भन्नु परेन म आफ्नो गुठी आन्दोलनमा पनि होइन त्यो ठुलो आन्दोलनै भएको थियो नि त त्यसलामा होइन त्यसमा पनि इन्भल्भ थिएँ म अनि त्यो गर्दै गर्दाखेरि हामीले अरूतिरको इस्युजहरू चाहिँ इग्नोर गर्न चाहिँ हुँदैन है सो आई फिल लाइक अर्को एउटा क्वेसन भनेको चाहिँ यो सिटिजनसिपमा चाहिँ किन यति धेरै इस्यु आइरहेछ होइन अनि यसमा सेट एउटा पोलिसी हुनुपर्ने हो कि कस्तो वाट्स द प्रोसिजर इन इट आई थिङ्क नेपालको रियालिटी भनेको डाइभर्सिफाइड रियालिटी हो नि त होइन अनि त्यो कुरालाई चाहिँ मान्छेहरू एक्नोलेज गरेको छैन एउटा चाहिँ होइन अनि maybe I think one of the problems is we don't understand about all the diversity that exists in Nepal, okay, to be honest. त्यो caste related diversity पनि मान्छेहरूलाई थाहा छैन होला ethnically related diversity पनि थाहा छैन होला होइन मलाई पनि थाहा छैन होला सायद कतिपय कम्युनिटिजहरूको बारेमा होइन अनि त्यो गर्दाखेरि हाम्रो हिस्टोरिकल अब जुन अब कन्ट्री छ होइन अब इट्स नट जस्ट सिचुएटेड बिट्विन इन्डिया एन्ड चाइना के होइन इट्स अल्सो हुन्छ नि यो इट्स अल्सो के भन्ने इन्टरलिङ्क छ नि त धेरै कुराहरूमा होइन आई थिङ्क धेरै त्यो मधेसको बारेमा चाहिँ नेसनालिटीमा क्वेसन उठाउँछ नि सिटिजनसिप एकदम धेरै विवादित बनाइदिन्छ नि इट्स बिकज त्यो नेपालको डाइभर्सिटीमा चाहिँ त्यो हुन्छ नि मधेसको रिलेसनसिप चाहिँ बर्डर पारी पनि छ उनीहरूको हिस्टोरिकल रिलेसनसिप भन्ने त्यो त्यसलाई बुझ्न नसकेर त्यसलाई चाहिँ एज अ च्यालेन्जको रूपमा लिइरहेको छ जस्तो लाग्छ नि त्यो कुरा चाहिँ मैले म्यानिफेस्टोमा पनि राखेको छु त्यो च्यालेन्ज होइन त्यो भनेको अपर्च्युनिटी हो त्यो भनेको चाहिँ लिङ्केजको एउटा कुरा हो होइन त्यो भने चाहिँ हुन्छ नि एउटा दुई देशबिचको सम्बन्धको रूपमा हेर्नुपर्छ हामीले भनेर चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ हेर्न नसकेको कारणले चाहिँ जहिले पनि हुन्छ नि मधेसको मान्छेहरूलाई उसको उनीहरूको नेसनालिटीको बारेमा क्वेसन गर्छ नि त होइन जुन चाहिँ आफैमा एउटा ह्युमिलिएटिङ कुरा हो कि होइन लाइक आई थिङ्क हामी पाहाडमा बस्ने मान्छे भएर हाम्रो लागि त्यो एकदम ठुलो इस्यु नहुनसक्छ होइन तर वेन युर एभ्री टाइम बिङ क्वेसन्ड एन्ड आस्क्ड टु प्रुभ द्याट युर अ नेपाली अब इट्स अ ह्युमिलिएटिङ एक्सपिरियन्स होइन अब सिमिलरली अब जस्तै लेट्स से हाम्रो के भन्छ उता माथि हिमालयन रिजनहरूतिर पनि उहाँहरूको उता पारी टिबेटसँग हिस्टोरिकल टाइजहरू छ नि त होइन उहाँको ल्याङ्ग्वेज कल्चरहरूको सिमिल्यारिटिजहरू त छ नि त होइन त्यो कुरालाई लिएर पनि अब हुन्छ नि यही अब हाम्रो के भन्छ एकजना एक्चुली जेन्सी मन्त्री परिषदमा सहभागी हुनलाई तासिला जोम हुनुहुन्थ्यो नि त उहाँको हुम्लाबाट अनि उहाँको पनि नेसनालिटीमा कस्तो धेरै क्वेसन गरेर उता टिबेटन रिफ्युजी हो भन्ने खालको क्वेसन गरेर त्यो भने चाहिँ मेरो विचारमा त्यही हो हामीले चाहिँ अलिकति त्यो हिस्टोरिकल टाइजहरू अनि अलिकति आफूभन्दा फरक मान्छेलाई बुझ्न सकिनँ भन्छु कि म चाहिँ ट्रान्सजेन्डर इस्युजमा पनि त्यही हो आफू र आफूले देखेको संसारभन्दा बियोन्ड पनि मान्छेहरू हुन्छ उनीहरूको इस्युज पनि भ्यालिड छ भनेर चाहिँ हेर्न नसकेका हो जस्तो लाग्छ मलाई चाहिँ अनि अब यो आमाको नाममा नागरिकता होस् होइन अगेन लाइक वुमेन आर थ्रेट टु नेसनालिटी होइन आमाको नाममा नागरिकताको कुरामा पनि त्यही नै हो अनि अगेन फेरि ट्रान्स कम्युनिटीको नागरिकतामा पनि अब ट्रान्स कम्युनिटीको नागरिकतामा त धेरै नै लडाइँहरू लडियो भनौँ न मुद्दा पनि आफ्नो लडाइँ जस्तै त हो होइन अनि यो लड्दै गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ लिखित जवाफहरू भनेर हुन्छ कि विपक्षीहरू जुन चाहिँ सरकारी निकायहरू हुन्छ अनि उहाँहरूको आफ्नै धारणाहरू छ र चाहिँ अवेरनेसको कमी पनि हो अर्को चाहिँ अब सायद एक्सेप्ट गर्न नचाहेको किनभने अब डाइभर्स हुन्छ नि जुन चाहिँ होस् न जेन्डरको हिसाबमा होस् एथनिसिटीको हिसाबमा हो आफूभन्दा फरक मान्छेको अस्तित्व पनि छ भनेर एक्सेप्ट गर्नुपर्दा आफू थ्रेटन हुनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन
आई फिल लाइक यो नेसनालिटीकोमा चाहिँ आई फिल लाइक मैले दुईजना लयरसँग कुरा आएछ रोशनी पौडेल म्याम र चन्द्रकान्त गेवाली सर होइन उहाँले चाहिँ चन्द्रकान्त गेवाली सरले चाहिँ के भन्नुभयो भन्दाखेरि इट टुक मी अ लट अफ इयर्स टु हुन्छ नि त्यो जुन चाहिँ मम्मीको नामबाट नागरिकता लिनु मिल्छ नागरिकता एज इन लाइक मम्मीको नामबाट पनि लिनु मिल्छ भन्ने जुन चाहिँ आयो नि इट टुक मी इयर्स एन्ड इयर्स टु जस्ट हुन्छ नि पुट इट इन्टु के भन्छ द इन फ्रन्ट अफ ल अनि त्यसलाई पास गर्ने भनेको छ अनि रोशनी म्यामले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ केटीहरूकोमा त्यस्तै प्रब्लम छ बे होइन किनकि लास्टमा आएर कस्तो छ भने नेसनल सिक्युरिटीको नाममा छ इफ नेसनल सिक्युरिटीकै नाममा त्यसो छ बे किनकि डोन्ट टाई एभ्रिथिङ टु सिटिजनसिप होइन किनकि सिटिजनसिप पाउने भनेकै तिम्रो सबै अरू राइट्स ब्याङ्क डिटेल्स त्यहाँ ल्याएर कि त त्यो सेपरेट राखिदिनु पऱ्यो होइन अनि फेरि केटीहरूकोमा चाहिँ त्यो प्रब्लम छ त्यही कुरा केटाहरूले पनि आएर नेसनालिटी पाउन चाहिँ फेरि त्यहाँ चाहिँ क्वेसन उठेको छैन होइन सो आई फिल लाइक त्यो एउटा ग्रे एरिया धेरै छ होइन अनि त्यो इस्युजहरू पनि ले पनि आई थिङ्क स्ट्याकअप गऱ्यो कि होइन यो सबै विभेदकारी मानसिकता नै हो होइन जुन पेट्रियार्कल माइन्डसेट त हो नि त महिलालाई तपाईँ स्वतन्त्र व्यक्तिको रूपमा हेर्नै सक्नुहुन्न होइन मलाई एउटा हाम्रो मञ्जुश्री थापाजीले एकचोटि लेख्नु भएको थियो कि वुमेन डोन्ट ह्याभ देयर ओन आइडेन्टिटी दे आर vessel for men to transfer their own identity अरे के अनि यस्तो सोच्दाखेरि त एउटा हिसाबबाट हो पनि होइन किन भन्दाखेरि बिहे हुनुभन्दा अगाडि बाउको आइडेन्टिटी बिहे भएपछि बुढाको आइडेन्टिटी होइन त्यसरी सोसाइटीले चाहिँ त्यसरी के भन्छ असाइन गर्दै हुन्छ नि त अनि त्यो भइसकेपछि चाहिँ वुमेनहरूको एउटा सेपरेट आइडेन्टिटी छ भन्ने कुरा एक्सेप्ट गर्न कति गाह्रो हुन्छ मान्छेहरूलाई होइन अब त्यो कुराले गर्दाखेरि चाहिँ त्यो वेन महिलाहरूले चाहिँ आफ्नो स्वतन्त्र आइडेन्टिटी छ तपाईँ हेर्नु है लमा अब के भन्छ अन्यथा प्रमाणित भएमा बाहेक पत्नीको के भन्छ ठेगाना चाहिँ पतिकै घरमा हुन्छ अरे होइन सो बाई डिफल्ट चाहिँ केटाकै घरमा हुन्छ होइन अनि के भन्छ अन्यथा अन्यथाको अवस्थामा चाहिँ बाहेक चाहिँ के भन्छ बच्चाले चाहिँ बाउकै थर प्रयोग गरेको मानिनेछ भनेर भनेको छ होइन सो जे कुरा पनि सेन्टर गरेर चाहिँ पुरुषमै आएर सेन्टर हुनुपर्ने त्यस्तो खालको कन्सेप्टहरू चाहिँ अझै पनि छन् नि त सोसाइटीमा अनि त्यही कुरा चाहिँ हाम्रो लमा पनि गएर रिफ्लेक्ट भएको हो सो त्यही भएर नि सोसियल जस्टिस किन इम्पोर्टेन्ट छ त भनेर मलाई चाहिँ किन इम्पोर्टेन्ट फिल भयो त सोसियल जस्टिस भन्दाखेरि हाम्रो धेरै जस्तो सब जुन इस्युजहरू सोसाइटीमा देखिरहेको छ इट्स बिकज सोसियल जस्टिस छैन मान्छेहरूले एउटा मान्छेले अर्को मान्छेले आफू बराबर सोच्न सकेका छैन होइन त्यसले गर्दाखेरि नै हो धेरै यो नागरिकताकै इस्युज होस् होइन जुनसुकै इस्युमा नागरिकता त हो एउटा मेजर ठुलो इस्युज हो नेपालमा कस्तो गाह्रो छ सिम कार्ड त लिन पाउँदैन नागरिकता बिना होइन त्यसले गर्दाखेरि कति असर परेको छ नि त नागरिकताले गर्दाखेरि होइन मान्छेहरूले सजिलैसँग यो राष्ट्रियता भन्न एक स्टेटमेन्ट भनिदिन्छ कि भन्ने मान्छेले तर जो मान्छे त भोगिरहेको छ नि उसलाई कति पीडा हुन्छ त्यहाँ होइन उसले कति कुराहरू गुमाउनु पर्छ कि यहाँसम्म कि युनिभर्सिटीमा रेजिस्ट्रेसन गर्ने विषयमा समेत अहिले नागरिकता माग्यो भन्ने कुराले गर्दाखेरि पनि कतिजना असर परिरहेको छ नि त होइन जब अपर्च्युनिटीबाट भयो एउटा कति मान्छे त स्टेटलेस पनि भयो नि त नेपालमै बसेर गर्न पनि मिलेन नागरिकता माग्छ जहाँ पनि किनभने तपाईँ काम गर्नुहुन्छ भने प्यान कार्ड चाहिन्छ प्यान कार्डबाट नागरिकता चाहिन्छ फेरि अब विदेश जानु ल म विदेशै जान्छु नेपालले मलाई केही दिन पासपोर्ट दिन नागरिकता चाहिन्छ भनेपछि मान्छेलाई त मर्का पर्यो नि त होइन अनि सर्वोच्च अदालतले पनि धेरै यसमा नजिरहरू इस्टाब्लिस गराएको छ प्रेसिडेन्ट्सहरू इस्टाब्लिस गराएको छ होइन नागरिकताको कुरामा चाहिँ यो मान्छेको एभ्री एस्पेक्टसँग जोडियो कि नेपालमा चाहिँ होइन अनि त्यो भनेको चाहिँ उसको लाइफ बाँच्न पाउने अधिकार नै हनन गरे हो नि त सो यो कुरा चाहिँ हामी त्यो एङ्गलबाट चाहिँ हामीले हेरिरहेको छैनौँ कि जस्तो लाग्छ मलाई कमिङ टु द एन्ड अफ द पडकास्ट आई फिल लाइक अब मान्छेहरूले चाहिँ बिस्तारै हाम्रो जेन्जिजहरूले पनि बिस्तारै भोट हाल्न सिकिरहेछ या यसपालि दे आर मेकिङ ए इन्फर्म डिसिजन होइन अनि जो पनि भोट दिनु अगाडि चाहिँ एकचोटि म्यानिफेस्टो पढिदिउँ होइन म्यानिफेस्टो पढेर सकेपछि भोट दिउँ किनकि तपाईँले भने चाहिँ कुनैमा चाहिँ अब हाम्रो नेवार कम्युनिटीमा पनि हुन्छ नि रुखको तपाईँले दिएको जस्तै त्यसरी नै राख्ने चलन छ होइन अनि त्यसरी अलि इन्फर्मड वेले गरोस् भन्ने चाहन्छ अब जस्तै हाम्रो वर अल्सो पार्टनरिङ विथ हाम्रो नेता.online भन्ने अब हाम्रो गभर्मेन्ट जुन चाहिँ वेबसाइट्सहरूमा छ नि
त्यहाँ क्यान्डिडेट्सहरूको लिस्टहरू नै राखिदिएको छैन कि राम्रोसित होइन खाली छ त्यस्तो पेजेसहरू होइन सो यस्तो एटलिस्ट वेयर कोलाबरेटिङ इन अ सेन्स द्याट वेयर हेल्पिङ द कम्युनिटी टु बी लाइक ओके देयर हियर्स हाउ यु मेक एन इन्फर्म डिसिजन भनेर होइन सो जस्ट लाइक मलाई चाहिँ के लाग्छ भन्दाखेरि समर्थन पार्टी कसैको हुँदैन यो पडकास्टबाट होइन तर मलाई के लाग्छ भने इन्फर्म डिसिजन हुनलाई चाहिँ will probably help you by a miles भनेर चाहिँ I feel like that's my message तपाईँको मेसेज चाहिँ के हुन चाहन्छ to the voters watching I think I would like मेरो पर्चामा नारा छ होइन सबैको पहिचान सबैलाई सम्मान सामाजिक न्यायको मेरो अभियान भनेर होइन मेन चाहिँ मेरो एजेन्डा भनेको पार्लियामेन्टमा पुगिसकेपछि सामाजिक न्याय सोसल जस्टिसको कुरालाई चाहिँ इन्स्टिट्युसनलाइज गर्ने हो त्यो इस्युलाई लाने हो होइन अनि बाटो बनाउने त सबैले भनिरहेछ तर बाटो बनाउँदाखेरि त्यहाँको स्थानीय समुदायको जीवनमा कस्तो असर पर्छ त्यो बाटोमा महिलाहरू ढुक्क भएर हिँड्न सक्छ कि सक्दैन त्यो बाटो बालबालिकाहरूको लागि सुरक्षित छ कि छैन ज्येष्ठ नागरिकहरू मजाले त्यो बाटोमा हिँड्न सक्छन् कि सक्दैनन् अपाङ्गता भएका व्यक्तिहरूले स्वतन्त्रतापूर्वक त्यो बाटो प्रयोग गर्न सक्छन् कि सक्दैनन् होइन यो एस्पेक्टहरूबाट चाहिँ हेरिदियोस् भन्ने मान्छे यदि खोजिराख्नु भएको छ भने चाहिँ मलाई भोट दिनु होला अगेन इन्फर्म डिसिजनको कुरा हो मेरो म्यानिफेस्टो प्रजातन्त्र दिवस डेमोक्रेसी डेको दिनमा चाहिँ म पब्लिस गर्दैछु सो म्यानिफेस्टो पढ्नु होला सबैजनाले होइन सामाजिक न्यायकै विषयवस्तुलाई समेटेको छु अब तपाईँ त्यसमा सहमत हुनुहुन्छ यो कुरा चाहिँ नीतिमा आओस् कानुनमा आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ आँखा चिनामा मतदान गर्न सकिन्छ Thank you so much for your time and we enjoyed the conversation a lot and got enlightened in some spaces that I didn't know and so thank you so much for your time.